नमस्ते, गुराई शोको समय भएको छ। म प्रस्तुता विष्णु भण्डारी। आज पनि नयाँ पाहुनाका साथ नयाँ भाग लिएर आएका छौँ। कृपया अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। अनि एउटा अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल मनपर्छ र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला, जसमार्फत हामीहरूलाई प्रोत्साहन मिल्छ अझ राम्रा कार्यक्रमहरू लिएर आउन सक्छौँ। अब लागौँ आजको पाहुनाको परिचयतिर। आजको हाम्रो पाहुना हुनुहुन्छ सारङ्गी वादक किरण नेपाली। आज हामीले किरण नेपालीसँग उहाँको बाल्यकालको कुराकानी, विवाहको कुराकानी, कसरी कुटुम्बसँग भेट हुन पुग्यो, कसरी चाहिँ विपुल छेत्रीसँग भेट हुन पुग्यो जस्ता कुराहरू र उहाँले पछिल्लो समयमा गर्नुभएको प्रोजेक्ट सारङ्गीको बारेमा पनि कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ उहाँसँग कुराकानी। नमस्ते किरणजी। नमस्ते विश्वजी, धेरै धेरै धन्यवाद मलाई निम्त्याउनु भएकोमा यो कार्यक्रममा हजुरलाई धेरै धेरै धन्यवाद। आज यस्तो व्यस्तताको बावजुद पनि हामीलाई यस्तो अमूल्य समय दिएर सहयोग गर्नुभएको छ, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम यस गुड आई शो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद विश्वजी, थ्याङ्क यू सो मच। हजुर, अनि कस्तो बितिरहेको छ काठमाडौँको बसाइ? अहिले त कोरोनाले गर्दा लकडाउन छ क्यारे? हजुर, लकडाउन छ, तर यो लकडाउनमा पनि अब आफू सुरक्षित हुनलाई चाहिँ म घरमै बसिएको छ। मेरो घरमा सारङ्गी बनाउने फ्याक्ट्री पनि छ र त्यसमा पनि काम गर्दैछु। साथसाथै प्र्याक्टिसहरू, अनलाइन क्लासेसहरू र अरू घरमै पढ्नेदेखि लिएर अब कति पछिदेखि छुटेको मुभिजहरूदेखि लिएर यसरी नै घरमै बसेर चाहिँ टाइम व्यतीत गरिरहेको छ। हजुर, त्यही त। घर भनेपछि तपाईँ कृतिपुरमै हुनुहुन्छ? हजुर, कृतिपुरमा छु। हजुर, हुन्छ। सुरुमा यसो गरौँ, तपाईँको परिचय कसरी दिउँ भन्ने तर्फबाट म कुरा गाँस्न चाहन्छु। तपाईँलाई हामीले तपाईँका धेरै अनुहारहरू छन् होइन? तपाईँलाई हामीले कुटुम्बको एउटा सदस्य भनेर, प्रख्यात ब्यान्ड कुटुम्बको एउटा सदस्य भनेर पनि चिन्छौँ। विपुल छेत्रीसँगको चाहिँ सहकार्य गर्ने व्यक्तित्व भनेर पनि चिन्छौँ। अनि म्युजिक टिचर पनि भनेर पनि चिन्छौँ। अनि प्रोजेक्ट सारङ्गीको एकजना फाउन्डर अनि डिरेक्टर भनेर पनि चिन्छौँ। तपाईँका अनुहारहरू धेरै छन्। तपाईँले आफूलाई व्यक्त गर्दा, परिचय गर्दा कसरी परिचय गर्न चाहनुहुन्छ र के भन्न रुचाउनुहुन्छ? म किरण नेपाली, म सारङ्गी वादक, सारङ्गीलाई माया गर्ने व्यक्ति र म सङ्गीत कर्मी पनि भएर चाहिँ विपुल छेत्री, त्यस्तै गरेर कुटुम्ब, त्यस्तै गरेर द ब्लू फ्रेड भन्ने ब्यान्डहरूसँग आबद्ध छु र मेरो आफ्नो पनि इन्डिभिजुअल प्रोजेक्टहरू गरिरहेको छु र सङ्गीतकर्मी र साथसाथै सारङ्गीलाई माया गर्ने र सारङ्गीलाई जगेर्ना गरेर चाहिँ नयाँ पिँढीलाई हस्तान्तरण गर्ने एउटा जमर्को गरिरहेको व्यक्ति भन्न चाहन्छु। हजुर, धन्यवाद। त्यही त, किरण नेपाली भन्ने बित्तिकै सारङ्गी वादक भनेर धेरै चिने गर्नुभएको छ आजकल होइन? तथापि विगतमा उहाँको सुरुवात सारङ्गीबाट भएको थिएन। उहाँको सङ्गीतको करियर गिटारबाट सुरु भएको थियो। यो कुरा पनि हामी गर्छौँ। हाम्रो कार्यक्रमको बारेमा थोरै हजुरलाई जानकारी दिउँ। हामी हाम्रा पाहुनाहरूको बाल्यकालको कुराकानी, युवावस्थाको कुराकानी, त्यसपछि जिन्दगीको अगाडि बढ्ने क्रममा के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ ती कुराकानी, अनि त्यसपछि अहिले के गर्दै हुनुहुन्छ त भन्ने कुराकानी गर्छौँ। अनि बिचमा केही तस्विरहरू देखाएर हाम्रो दर्शकहरूलाई तस्विरमा लुकेका कुराकानीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। अब लागौँ आजको हाम्रा पाहुना किरण नेपालीजीको बाल्यकालतिर। बाल्यकालको कुरा गर्नुपर्दा तपाईँ कृतिपुरमै जन्मिनु भयो हो? होइन, म भक्तपुरमा जन्मिन चाहिँ मेरो मामा घर भक्तपुर हो, तर म हुर्किन चाहिँ कृतिपुरमै हुर्केको भनौँ। ए, हजुरको बुवा आमा अनि चाहिँ दाजु भाइ अथवा दिदी बहिनी कतिजना हुनुहुन्छ?
म चाहिँ जोइन्ट फ्यामिलीमा बस्छु। मेरो आफ्नो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई भाउजू, बहिनीको अस्ति मात्र बिहे भयो। सो तर हामी एक्सटेन्डेड जोइन्ट फ्यामिलीमा बस्छौँ। ठुलो मुवादेखि लिएर दुईवटा अङ्कल सबै परिवार गरेर हामी लगभग 26 जना बस्छौँ एउटै कम्पाउन्डमा। हजुर, रमाइलो रहेछ। हजुर, एकदम सङ्गीतमय पनि छ, रमाइलो छ हजुर, त्यही घर त। चाहिँ। मलाई तपाईँले मेरो बाल्यकालमा फर्काइदिनु भयो के। हामी पनि हजुर जोइन्ट फ्यामिली बस्थ्यौँ नेपालमा हुँदाखेरि, होइन। अनि हजुर हजुर घरमा गएपछि चाहिँ काका काकी अनि फुपू लगायत, होइन, अनि बुवा आमा त भइहाल्यो। अनि धेरै फ्यामिली हुने। अनि शनिबार चाहिँ नेपाल टेलिभिजनमा फिल्म आउँथ्यो, हिन्दी फिल्म आउँथ्यो। सुरुमा ब्ल्याक एन्ड व्हाइट टिभी थियो। अनि हजुर हेर्ने, अनि घरमा सबै मान्छे त्यो फिल्म हल जस्तै हुन्थ्यो, मान्छे भरिएर आपत। हजुर रमाइलो। त्यो बेलाको सम्झना गराइदिनु भयो तपाईँले। हजुर, मेरोमा पनि त्यस्तै हुन्छ। कुनै पनि अकेजनमा त बाहिरको मान्छे बोलाउनु पर्दैन, मेरो घरको मान्छे पर्याप्त हुन्छ। र साथसाथै यो विशेष गरी लकडाउनमा चाहिँ अझै पनि सबैजना बसेर गफ गर्न पाउँदा, कुराकानी गर्न पाउँदा चाहिँ रमाइलो लाग्छ। त्यही त, यो परिवारको महत्त्व अथवा दाजुभाइ दिदीबहिनीको महत्त्व चाहिँ यो लकडाउनले फेरि पनि हामीलाई सिकाएको जस्तो पनि मैले महसुस गरेको छु। तपाईँले पनि सिकाएको हुनसक्छ। लकडाउनले गर्दा आफ्ना परिवारलाई माया गर्नुपर्ने रहेछ, सँगै बस्नुपर्ने रहेछ भन्ने कुरा सिकाइरहेको छ जस्तो लाग्छ मलाई, है। त्योभन्दा पनि यो लकडाउनले चाहिँ के सिकायो भन्दाखेरि हामी हाम्रो लाइफमा कति भागिरहेका छौँ भन्ने कुरा चाहिँ एकचोटि टक्क अडेर सोच्न बाध्य बनायो। हामी एउटै परिवारमा बसे पनि जहिले पनि बाहिरै दौडिने, कामको सिलसिलामा दौडिराख्ने, तर घरमा समय व्यतीत गर्ने जुन त्यो समयको अभाव थियो, आई थिङ्क यो लकडाउनले चाहिँ एकदम पूर्ण रूपमा प्रतिपूर्ति गरिदिएको जस्तो लाग्छ मलाई। हजुर, एकदमै मिलाएर भनिदिनु भयो। धन्यवाद हजुरलाई। तपाईँको बाल्यकालमै थोरै म हजुर फर्काउने प्रयास गरेँ, है। भक्तपुर भन्नुभयो। भक्तपुरमा त्यो बेलामा हजुर तपाईँ जन्मिएको बेला अथवा चाहिँ तपाईँ पढ्दै गरेको बेलाको बच्चाकै कुरा गरौँ। कसरी तपाईँको बाल्यकाल कसरी बित्यो? तपाईँ त एउटा साङ्गीतिक परिवारमा हुर्केको मान्छे, होइन। अनि बुवाले, अनि चाहिँ हजुरबुवाले, अनि त्योभन्दा माथि पनि जिजु बाजेहरूले पनि चाहिँ सारङ्गी बजाउनु हुन्थेन, त्यो पनि बताइदिनु होला। अनि साङ्गीत परिवारमा हुर्केर अब अहिले त तपाईँ होइन यसरी सारङ्गीमा लाग्नु भएको छ। तपाईँ पनि सारङ्गी बच्चैदेखि बजाउनुहुन्थ्यो अथवा अन्य कुनै खेलहरू खेल्नुहुन्थ्यो अथवा पठन पाठन कस्तो थियो, होइन, दाजुभाइ दिदीबहिनीहरूसँग कसरी खेल्नुहुन्थ्यो थोरै बताउनु न। बाल्यकाल चाहिँ म भक्तपुरमा जन्मे पनि मलाई त्यति याद छैन। म कीर्तिपुरमा हुर्केको चाहिँ मलाई याद छ। घर त सङ्गीतमय नै हुन्थ्यो, तर म सारङ्गीप्रति आकर्षित त थिएँ, तर गिटारको मोहले धेरै मलाई तान्यो होला त्यो बेलामा, र गिटारतिरै लागेँ। र बाल्यकालमा चाहिँ अब हाम्रो यो ओपन स्पेस भएको भएर चाहिँ म पूर्ण रूपमा खेल्न पाउने, दौडिन पाउने। अब जस्तै अहिलेको नयाँ जेनेरेसन बालबालिकाहरू हेर्दाखेरि चाहिँ कति दुःख लाग्छ क्या। हजुर, उहाँहरू कम्प्युटर लिएर बस्नु भएको छ या फोनमा गेम खेल्दै बस्नुहुन्छ, एकदम आइसोलेट भएर बस्नुहुन्छ। अब हाम्रोमा त गाउँ गाउँ नै मिलेर खेलिन्थ्यो, डन्डी पियोदेखि लिएर गुच्चा खेल्नेदेखि लिएर धेरै कुराहरू खेलिन्थ्यो, घुमिन्थ्यो, आउटडोर एक्टिभिटिज धेरै थिए। तर अहिलेको बच्चाहरू सबै त्यो मोबाइलमै संसार त्यसमै अड्केको छ, सोसियलाइजेसन कम छ। त्यसले गर्दा चाहिँ दुःख लाग्छ, तर आफ्नो एउटा समयको पाटो हो। हामीले जसरी बाल्यकाल हुर्किन पायो, अहिलेको जमानामा थिएन, अहिलेको जमानामा जे छ हाम्रो जमानामा थिएन। र सङ्गीत चाहिँ म सानैदेखि आकर्षित हो। सारङ्गी चाहिँ मैले सुरु गर्न पाइनँ कारणवश। गिटारमा चाहिँ म सानैदेखि लागेको हो। घरको माहौल नै सङ्गीतमय थियो। श्याम दाई पनि, मेरो श्रद्धेय दाई श्याम दाई पनि, उहाँ पहिला गिटार नै बजाउनुहुन्थ्यो र उहाँलाई हेरेर नै उहाँको पाइलाहरू पछ्याउँदै नै अगाडि बढेको थिएँ गिटारमा मैले। र हजुर, त्यो पछ्याउँदाखेरि चाहिँ स्कुल लेभलदेखि नै गिटार सङ्गीत हुँदै गयो। त्यस्तै गरेर कलेज पनि मजाले धेरै सङ्गीतमय नै भयो भनौँ। र सङ्गीतले धेरै सहयोग गर्यो मलाई साथीभाइ चिन्नलाई, साथीभाइसँग अझै नजिक भएर मिल्नलाई सङ्गीतले धेरै मद्दत गरेको छ। स्कुल लेभलदेखि लिएर अगाडि बढ्दै बढ्दै जाँदा कलेज लेभल र ब्याचलर लेभलसम्म पनि मलाई
सङ्गीतले एउटा आर्ट दियो भनौँ न, साथीभाइ भेट्न, साथीभाइको अगाडि चाहिँ किरणले त राम्रो गिटार बजाउँछ, राम्रो म्युजिसियन हो भन्ने कुरा एउटा चिनाउन चाहिँ एकदम सहयोग गर्यो। पढाइ चाहिँ म ठिकै थिएँ, एभरेजै थिएँ, त्यस्तो फेल त कहिले पनि भइनँ, ठिकै भनौँ, राम्रै थिएँ, राम्रै पास गरियो, ब्याचलर लेभल पनि मजाले कटाइयो। हजुर। सो त्यसले गर्दा चाहिँ पढाइमा पनि एभरेज थिएँ। म बिजनेस स्टुडेन्ट हो, तर म सङ्गीततिर पनि लागेको छु। र अहिले मलाई के खुसी लाग्छ भने मैले दुइटै कुरालाई चाहिँ मिलाएर अगाडि लान सकिरहेको छु, लाने प्रयास गरिरहेको छु। त्यसरी चाहिँ बित्यो भनौँ न मेरो बाल्यकाल, कलेज त्यस्तै भयो। बाल्यकालकै कुरा थोरै गाँच्नु पर्दा साथीहरूसँग चाहिँ झगडा कतिको हुन्थ्यो? आफ्नो परिवारमा बहिनीसँग, दाइसँग कतिको झगडा हुन्थ्यो? के थियो थोरै बताइदिनुहोस् न। झगडाहरू हुन्थेन? त्यो त हुन्थ्यो। अब एउटै खाटमा सुतेपछि खुट्टाले त लागिहाल्थ्यो होइन। हुन्थ्यो, झगडा पनि हुन्थ्यो, मिलिन्थ्यो पनि। साथीभाइहरूसँग नै झगडा हुन्थ्यो, मिलिन्थ्यो। म नेवार कम्युनिटीमा हुर्केको मान्छे भएर चाहिँ मलाई राम्ररी नेवारी बोल्न आउँछ। तर मैले कसरी सिकेँ भन्ने चाहिँ मलाई पनि अलि छैन, तर म नेवार समुदायमै हुर्केको भएर नेवारी चाहिँ मजाले बोल्न सक्छु। हजुर, त्यही त, भक्तपुरमा जन्मेको भन्नुभयो, कीर्तिपुरमा हुर्केको भएपछि म पनि पोखराको मान्छे, गुरुङ साथीहरू धेरै भएको भएर थोरै गुरुङ भाषा बोल्थेँ होइन पहिला। त्यस्तै गरी तपाईँ पनि नेवारी कम्युनिटीमा भएको भएर नेवारी भाषा आएको हुनसक्छ होइन त? हजुर। अनि एउटा कुरा के भर्खर अघि तपाईँले हाम्रो श्याम नेपाली दाईको कुरा निकाल्नु भयो। एउटा कुरा मलाई याद आयो, तपाईँको एउटा छुट्टै अन्तर्वार्तामा मैले सुनेको थिएँ। तपाईँहरूको एउटै बाजे, हजुरबुवा एउटै हुनुहुन्थ्यो। हाम्रो श्याम नेपाली दाईको बुवाले चाहिँ उहाँलाई बच्चैदेखि सारङ्गी सिकाउनु भयो, तर तपाईँले बच्चैदेखि सारङ्गी सिक्न पाउनु भएन। बुवाले चाहिँ सारङ्गी, बाबु सारङ्गी भन्दा पनि गिटार सिक अथवा पढ भनेर भन्नुहुन्थ्यो अरे। थोरै तपाईँलाई कुराकानी बताइदिनुहोस् न। यस्तो थियो, हामी हुर्किँदाखेरि जुन नेपालमा चलिआएको जातीय भेदभाव एकदम चरम रूपमा अगाडि थियो होइन। र यो कम्युनिटीमा पनि एकदमै त्यो भेदभाव थियो भनौँ। र त्यसले गर्दा पनि हो। र म सानो छँदाखेरि जब म साथीको घरमा जान्थेँ र उहाँहरूले मेरो पुरा नाम सोधेपछि उहाँको किचनमा आउन नदिने, या सकेसम्म अलिकति हेपिएको व्यवहार देखाउने, र साथसाथै साथीलाई चाहिँ म नेवार मजाले बुझ्थेँ, उहाँले आफ्नो भाषामा चाहिँ किचनमा चाहिँ नल्याउनु भन्ने जस्तो त्यो एउटा कुराले चाहिँ एकदमै फरक परेको थियो। र म सोच्थेँ किन भन्दाखेरि चाहिँ मेबी सारङ्गीले गर्दा हो कि, मेरो जातले भन्दा पनि सारङ्गीले गर्दा हो कि भन्ने चाहिँ एउटा भान हुन्थ्यो। र बुवाहरूले पनि त्यो म्युजिकमा चाहिँ त्यो बिहोर्नु भएको। र साथसाथै एउटा टाइम आइसकेको थियो कि गन्धर्व म्युजिकले अगाडि बढ्दैन, त्यो विस्थापित भइरहेको छ भन्ने कुरामा चाहिँ जोड भएर पनि होला बुवाले चाहिँ मलाई पढ्न प्रोत्साहन गर्नुभएको, या सङ्गीतमा लागे पनि अरू नै बाजा रोज्नलाई चाहिँ प्रोत्साहन गर्नुभएको। तर त्यो आवाजले, त्यो धुनले, त्यो तारहरूले मलाई कहिले पनि छोडेन। र म लगभग 22-23 वर्षको हुँदाखेरि बल्ल मैले सारङ्गी बजाउन सुरु गरेँ, मेरो हातमा लिएर बजाउन सुरु गरेँ। र त्यसपछि मलाई के लाग्यो भने चाहिँ यो त मेरो रुट्स हो। र अर्को कुरा चाहिँ मैले बजाइनँ भने मेरो बुवा पछिको धरोहर थाम्ने को त सारङ्गीमा भन्ने पनि क्वेसन मार्क थियो। र साथसाथै अर्को कुरा चाहिँ मैले यत्रो वर्ष गिटार बजाएँ, तर मैले आफूलाई कहिले पनि कम्प्लिट मानिनँ। तर जुन दिन मैले सारङ्गीमा 3टा नोट बजाएँ, म आफूदेखि भित्रदेखि नै एकदम खुसी थिएँ। त्यो नोट सुन्दाखेरि म पनि सक्छु है भन्ने एउटा इनर्जी त्यो एउटा आएको भएर चाहिँ मैले कन्टिन्यू गरेको हो। र खुसीको कुरा के लाग्छ भन्दाखेरि जुन दिन मैले सारङ्गी समातेँ हातमा पहिलोचोटि, त्यो समयदेखि त्यहाँको 6 महिनामा चाहिँ मैले कुटुम्ब ब्यान्ड जोइन गर्न पाएको थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो एउटा सारङ्गीको यात्रालाई अगाडि बढाउन सकेँ, र आजसम्म पनि त्यो यात्रा निरन्तर छ। हजुर, त्यही त, अघि थोरै त्यो हाम्रो नेपालको अहिले त सहर बजारमा त्यति छैन होला, केही वर्ष अगाडि 10-20 वर्ष अगाडि त यो जातको कुरा, भातको कुरा थियो नि त। अहिले त हाम्रो जेनेरेसनले त त्यो मतलब गर्दैन हामीलाई त। हजुर, अहिले पनि त्यो सहर बजार भनेर हुँदैन, त्यो अहिले पनि यथावतै छ।
हजुर मान्छेको मेन्टालिटी अहिले पनि परिवर्तन भएको छैन। हजुर कस्तो हुँदो रहेछ भन्दाखेरि सानोदेखि हुर्किँदै आएको बानी चाहिँ छोड्न गाह्रो हुँदो रहेछ मान्छेहरूलाई। त्यो हजुर भेदभाव अहिले पनि भेटिन्छ, त्यो भइरहेको छ हो। बिस्तारै चेन्ज भएको छ सहर बजारमा, गाउँमा त अझै पनि त्यो यथावतै छ। सहर हजुर बजारमा चेन्ज भयो भन्ने हो, तर त्यो यथावतै छ। तर के कुराले चेन्ज गर्छ भन्दाखेरि चाहिँ जबसम्म यो सङ्गीतले मान्छेलाई बनाउँदैन तबसम्म यो भेदभाव यथावतै रहन्छ। हजुर म एउटा कुरा जोड्न चाहेँ तपाईँलाई। हामीले हजुर थोरै अघि कुरा गरेका थियौँ जापानको थोरै, म जापान टोकियोमा बस्छु, थोरै जापानको कुरा तपाईँलाई हजुर भन्न चाहेँ। जापानमा के छ हजुर भन्दाखेरि कुनै पनि मान्छेले जुत्ताको काम गर्नुहुन्छ भने उहाँलाई चाहिँ धेरै सम्मान गरिन्छ, जुत्ताको स्पेसलिस्ट भनेर। त्यसै गरी फलामको चाहिँ चक्कु बनाउने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई छुट्टै सम्मान छ, सरकारबाट सम्मान छ। जापानिज भाषामा सोकुनिन भन्छन्। अनि तपाईँको कपडा सिलाउने मान्छे, उहाँहरूलाई पनि छुट्टै सम्मान छ। अनि त्यस्तै पेसाहरू, अब कृषकलाई पनि त्यस्तै सम्मान छ। अब अरू त अब भन्नै परेन, तर मैले अहिले भनेका कुराहरूमा अझ धेरै सम्मान छ। जस्तै तपाईँको कलेजको प्रोफेसरहरू पनि सम्मान त अवश्य गरिन्छ, भए तापनि मैले अहिले भनेका नामहरू छन् नि, उहाँहरूले चाहिँ मनबाट म चाहिँ यो पेसा मेरो बाबुबाजेकै पाल्लादेखि गर्दै आएको पेसा, यो चाहिँ घमण्डको साथ भन्नुहुन्छ कि उहाँहरूले। अनि जापान सरकारले पनि उहाँहरूलाई त्यतिकै सम्मान दिएको छ, कम्युनिटीले त्यतिकै सम्मान दिएको छ। सायद यो कुरा चाहिँ हाम्रो नेपालले सिक्न पर्ने हो कि जस्तो पनि मैले महसुस गरेको छु। अनि थोरै सकिहाल्छु। हाम्रो नेपालमा विभिन्न कम्युनिटीको हुनुहुन्छ नि। अब फलामको काम गर्ने दाजुभाइहरू अथवा के अरे जुत्ताको के अरे छालाको काम गर्ने दाजुभाइहरू होइन, अनि विभिन्न हुनुहुन्छ नि, उहाँहरू त झन् हाम्रो एउटा प्रोफेसनल हुनुहुन्छ कि उहाँहरू त। त्यो त धेरै गर्व गरेर घमण्डको साथ गर्ने कुरा, उहाँहरूले पनि घमण्ड गरेर त्यो कन्टिन्यू गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथसाथै हामीहरूले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ, सरकारले पनि उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो। हजुरको केही कमेन्ट छ भने भन्न सक्नुहुन्छ है। यस्तो छ, हेर्नुहोस्, हामी एभोल्युसनमा जान्छौँ नि त, हामी इभल्भ हुन्छौँ होइन। र सबैलाई नयाँ नयाँ कुरा चाहिँ जान्न चाहिँ एकदम कौतूहलता हुन्छ। हामी के गर्छौँ भन्दाखेरि त्यही पुरानै कुरा लिएर अगाडि खस्रिन खोज्छौँ क्या। हजुर जस्तै अब पुरानो जुन कपडा सिलाउने एउटा ट्रेडिसन थियो, हामी छिछि दुर गर्छौँ, तर त्यो बुटिकलाई त हामी खतरा भन्छौँ। मान्छेहरू लाखौँ तिरेर किन्न हुन्छ होइन। त्यो चेन्जेस त्यहाँ पनि हुनु पर्यो भन्छु क्या म मेरै इक्जाम्पल दिन्छु। मैले पनि पुरानै धारले सारङ्गी बजाएर हिँडेर पुरानै कुरालाई मात्रै लिएर बसेको भए सायद म यति अगाडि आउने थिइनँ होला आजसम्म। त्यसमा चेन्ज चाहिन्छ, एभोल्युसन चाहिन्छ, र त्यो कुरालाई नयाँ ढङ्गबाट प्रस्तुत गर्छ। म एउटा इक्जाम्पल दिन्छु। म बिजनेसको स्टुडेन्ट हो, म मार्केटिङ मेरो मेजर हो। एकचोटि मलाई सरले भन्नुहुन्थ्यो कि हामी गर्मी भयो भने के खान्छौँ, कोका कोला होइन, तर किन त्यो त 100 वर्ष पुरानो प्रडक्ट किन खान्छौँ भन्दाखेरि चाहिँ याद गर्नुभएको छ, हरेक वर्ष कोकको नयाँ प्याकेज आउँछ या बोतल फरक हुन्छ। त्यो हाम्रो माइन्डमा सबकन्सियस उसले दिइरहेको छ कि के नयाँ भइरहेको छ भनेर। त्यही कुराले हामीलाई आकर्षित गर्छ। तर हाम्रो लोकभाषा, लोक प्रोफेसन के छ भने पुरानो ढङ्गबाट मात्रै छ, त्यसमा एभोल्युसनै आइरहेको छैन। र हामीलाई चाहिने भनेको एभोल्युसन हो। एभोल्युसनसँगै एउटा अर्को पाटो आउँछ यसको प्लेटफर्म क्रिएसन। त्यो पनि हुँदै गयो भने त्यो बिस्तारै अगाडि बढ्ने कुरा हो होइन। त्यसपछि सबैले आफ्नो कल्चरमा गर्व गरिन्छ क्या। गन्धर्व समुदायमा पनि सारङ्गी हराउँदै जानुको कारण के हो भन्दाखेरि मैले रिसर्च गर्न पाएको थिएँ। 17 वर्ष अगाडि मैले रिसर्च गरेको थिएँ यो बारेमा। जुन इकोनोमिक सस्टेनेबिलिटी थियो सारङ्गी बजाएर, त्यो एकदम डिग्रेड भएर गइसकेको थियो। जुन मौलिक मन चाहिँ हराउँदै गइसकेको थियो, किनभने त्यो एउटा प्रपर प्लेटफर्म पाएन र त्यसमा एभोल्युसन पनि आएन, त्यो चेन्जेस पनि भएन। र त्यही कुरा मात्रै त्यो ट्रान्सफर हुँदै हुँदै आयो। त्यसमा कुनै व्यक्तिले, गन्धर्व आफैले पनि कसैले रिसर्च गर्न पाएनन्, त्यसलाई डकुमेन्टेसन गर्न पाएनन्। जति पनि डकुमेन्टेड भयो त्यो विदेशमा गयो। त्यसले गर्दाखेरि पनि धेरै फरक पर्छ। र अहिले हामीले के गरिदिउँ भन्दाखेरि त्यही सारङ्गीलाई लिएर अलिकति चेन्जेस गरिदिउँ
र वर्ल्ड म्युजिकसँग अरू म्युजिकसँग कोलाबोरेसन गरेर बजाउँदाखेरि चाहिँ अलिकति छुट्टै सुनियो होइन। गिटार पहिला एकदम फेमस थियो, म पनि गिटार प्लेयरै हो। म किन गिटार बजाउँछु भन्दाखेरि गिटार इज कुल, यो त कुल हो नि, एउटा रक स्टारको बाजा हो, यत्रो ठुलो स्टेजमा बजाइन्छ, यत्रो क्राउडमा बजाइन्छ। त्यही एलिमेन्टहरू हामीले हाम्रो बाजामा देखाइदिँदाखेरि त के कम छ त हाम्रो बाजा। सो त्यो अगाडि ल्याउनु पर्छ। र अर्को कुरा साथसाथै अब हामी कुरा गरिरहेका छौँ सारङ्गीलाई, लोक बाजालाई चाहिँ स्कुलमा सिकाउनु पर्छ, बेसिक लेभलदेखि सिकाउनु पर्छ भन्ने कुरामा हामी काम गरिरहेका छौँ। तर यत्तिकै सारङ्गी लगेर चाहिँ कुनै स्कुलमा सिकाउँ भन्दा चाहिँ गाह्रो हुन्छ। पहिला हामी आफैले ह्युमन रिसोर्सेस रेडी गर्नु पर्यो, त्यसको क्राफ्टम्यानसिपहरू रेडी गर्नु पर्यो, त्यसको डिमान्ड एन्ड सप्लाईलाई मिट गर्नु पर्यो, अनि बिस्तारै चेन्जेस आउँछ। त्यो धेरै कुराहरू छ। र सरकारतिर चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हो, सरकारको पनि दायित्व हो, तर सरकार आफै रहन भुल्ल छ। पहिला हामीबाट हुने काम त गरौँ, त्यसपछि हामीबाट भइसकेको काममा चाहिँ अरूसँग हातेमालो गरौँ भनेर चाहिँ अगाडि बढौँ भन्छु क्या म चाहिँ। त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो कुरालाई पनि अलि नयाँ ढङ्गबाट प्रस्तुत गऱ्यो भने त्यो अवश्य पनि अगाडि बढ्छ। र त्यो अगाडि बढेको देखेर चाहिँ सबैलाई गर्व हुन्छ होला सायद। सारङ्गीप्रति गन्धर्वलाई गर्व हुनु साथसाथै अरू प्रोफेसन मा पनि त्यही ढङ्गबाट अगाडि आयो भने, आफ्नो मौलिकपनलाई गर्व गरेर अगाडि लग्यो भने चाहिँ अवश्य सबै कुरा अगाडि आउँछ। र त्यसपछि चाहिँ यो जातीय भेदभाव पनि हराउँदै जान्छ होला। एकदमै हजुरले एकदमै ठिक भन्नुभयो जस्तो लाग्यो। यो जापानमा पनि सायद विगतमा त हाम्रो नेपालको जस्तै भएको थियो कि है, त्यो मैले रिसर्च गर्न पाएको छैन। तर अहिलेको मात्रै कुरा गर्ने हो भने चाहिँ हजुरले भने जस्तै सबैजना आफूले गरेको काममा गर्व गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। तर उहाँहरूले गरेको काममा जे अब उल्टो चाहिँ अरू जातका भनौँ न, जापानमा नि धेरै जात हुनुहुन्छ नि त, अरू जातका मान्छेहरू पनि उहाँहरूको शिष्य भएर सिक्नु भएको छ होइन। त्यसले गर्दा यो सारङ्गी भन्ने चिज पनि मलाई लाग्छ गन्धर्वको मात्रै होइन, यो चाहिँ सम्पूर्ण नेपालीको हो। यो तपाईँले एउटा अन्तर्वार्ता पनि भन्नुभएको थियो, यो नेपालमा सम्पूर्ण कम्युनिटीको एउटा एउटा बाजा हुन्छ होइन। यो सारङ्गी पनि, सारङ्गी चाहिँ गन्धर्वको, अन्य बाजाहरू अरू अरू कम्युनिटीको होला होइन। यो सबै हाम्रो आफ्नो मौलिक बाजा हो, यसलाई हामीले सबैले जोगाउनुपर्छ। खेर अब कुरा चाहिँ अलिकति सारङ्गीतिरको मोडियो होइन सर। अब सारङ्गीको बारेमा थोरै कुरा गरौँ। सारङ्गी चाहिँ मैले तपाईँको टर्कीमा, अनि यो हाम्रो चाहिँ इरानतिर, अनि पाकिस्तान, अनि भारतमा पनि देखाएको छु। तपाईँको नेपालमा त भइहाल्यो। यो विभिन्न ठाउँ अलिकति आकार चाहिँ फरक छ। यो अरू देशको सारङ्गी र हाम्रो देशको सारङ्गीमा के फरक छ, र हाम्रो देशको सारङ्गी चाहिँ पहिला कसरी बनाइन्थ्यो र अहिले कसरी बनाउने गर्नु भएको छ, थोरै बताइदिनुहोस् न। सो सारङ्गीको हिस्ट्रीमा चाहिँ म अब मैले पनि त्यति धेरै रिसर्च त गर्न पाएको छैन, र थोरै बहुत मैले थाहा पाए अनुसार चाहिँ यो स्ट्रिङ फ्यामिली भन्छौँ हामी चाहिँ, तारबाजाहरू मिडल इस्टमा ओरिजिनेट भएको हो। र त्यहाँबाट बिस्तारै माइग्रेट हुँदै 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 आएर अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, मङ्गोलिया विभिन्न ठाउँमा गयो। र साथसाथै त्यही फर्मेसन चाहिँ युरोपतिर गयो होइन। सारङ्गी अब जस्तै सारङ्गीलाई चाहिँ पाकिस्तानमा पनि यस्तै सिमिलर खालको बाजा छ, त्यसलाई सारिन्दा भनिन्छ। त्यस्तै गरेर इन्डियामा छ त्यो ठाडो सारङ्गी छ, र नेपालमा सारङ्गी भनिन्छ। र फर्मेसनमा एकदमै फरक छ होइन। जस्तै इन्डियन सारङ्गीहरू क्युटिकल्स भन्दाखेरि त्यो नङको माथिको मासुले बजाइन्छ, विच इज भेरी पेनफुल। इन्डियन सारङ्गी त्यसरी बजाइन्छ। त्यसमा अहिले पनि आन्ध्राको तारै युज गरिन्छ भने नेपाली सारङ्गी चाहिँ नङले बजाइन्छ। पहिला हामी पनि आन्ध्राको तारै चलाउँथ्यौँ, र पहिला चाहिँ बगेना, खिर्रो जुन चाहिँ लोकल्ली काठहरू पाइन्थ्यो त्यो चलाइन्थ्यो भने अहिले चाहिँ साज, सिसौ, लाकुरी, आँप, चाँप, त्यस्तै गरेर सतीसालहरू पनि चलाइन्छ। अलिकति मोडर्नमा काठमा रिसर्च भएअनुसार। र पहिला सारङ्गीमा पनि आन्ध्राको तारै राखिन्थ्यो, किनभने मेटल तारहरू त्यति पाइँदैन थियो। त्यसपछि आन्ध्राको तार त्यति बनाउन सजिलो पनि नहुने र लङ लास्टिङ पनि नहुने भएको भएर चाहिँ ब्याडमिन्टनको तार, नाइलनको तारहरू युज हुन थाल्यो। र त्यो चाहिँ किन भन्दाखेरि गीत गाउनको लागि चाहिँ सजिलो हुने भएको भएर चाहिँ नाइलनको तारहरू राखिन्थ्यो। त्यसपछि बिस्तारै मोडर्नाइजेसनमा जाँदाखेरि मलाई अहिले पनि थाहा छ बाजेहरूले, बुवाहरूले चाहिँ
त्यो पहिला पहिला टेलिफोनको तारभित्र चाहिँ त्यो भित्र चाहिँ 4वटा तार हुँदो रहेछ, हुन्छ त्यो तार पनि प्रयोग गर्नुहुन्थ्यो। र अहिले चाहिँ हामीले बिस्तारै सारङ्गीको स्ट्यान्डर्ड साइजै स्ट्रिङको साइज पनि बनाइरहेका छौँ, साथसाथै सारङ्गीलाई पनि स्ट्यान्डर्डाइजेसन गरिरहेका छौँ, सो द्याट भोलि हामीले 1000जना सारङ्गी प्लेयर अगाडि राखे पनि एउटै आवाजमा बजोस् भनेर चाहिँ गरिरहेका छौँ। फर्मेसन चेन्ज भइरहेको छ। पहिला पहिला चाहिँ कुनै सेप एन्ड साइज स्ट्यान्डर्ड हुनु थिएन, किनभने एउटा ब्लु प्रिन्टै थिएन। अहिले चाहिँ हामीसँग ब्लु प्रिन्टै छ, त्यो अनुसार चाहिँ हामी सारङ्गी बनाउँछौँ। हजुर। अनि अर्को कुरा चाहिँ हाम्रो धर्म ग्रन्थमा के छ भन्दाखेरि तपाईँको नारायण मुनि हुनुहुन्छ नि, उहाँले त शङ्ख हो के अरे होइन, मैले जाने अनुसार नारायण नारायण भन्दै हिँड्नुहुन्छ नि होइन, के अरे हजुर बिना त्यो बेलामा चाहिँ उहाँले चाहिँ एक ठाउँबाट अर्को ठाउँको चाहिँ यो संवाद भनौँ अथवा सञ्चार भनौँ होइन, उहाँले गर्नु हुँदो रहेछ। तर हामी जब मानव जाति यो धरतीमा उत्पन्न भयौँ अनि त्यसपछि नेपालमा चाहिँ सञ्चारको कुरा गर्ने पर्दाखेरि सबभन्दा पहिला चाहिँ गन्धर्व समुदायले एक ठाउँको कुरा अर्को ठाउँमा पुर्याउने रहेछ कि, हजुरलाई त धेरै थाहा छ होला। त्यही भएको भएर हाम्रो पूर्वदेखि पश्चिमसम्म मात्रै नभइकन दार्जिलिङदेखि लिएर पारी उता तपाईँको इन्डियाको विभिन्न भागहरूमा पनि हाम्रा गन्धर्व समुदायका व्यक्तित्वहरू धेरै हुनुहुन्छ नि। अनि म आफै पनि पोखराको चाहिँ बाटुले चौर गएको छु, धेरै मान्छे भेटेको छु होइन, हाम्रा धेरै गन्धर्व साथीहरू पनि हुनुहुन्छ त्यहाँ। अनि म त एकदमै बच्चैदेखि सारङ्गी नै सुनेर हुर्केको भन्दा पनि फरक पर्दैन। अनि तपाईँले थोरै बताइदिनुहोस् न, यो गन्धर्वहरू चाहिँ यो नेपालमा चाहिँ अहिले कताबाट कहाँसम्म हुनुहुन्छ, अहिले चाहिँ अझै पनि त्यही पेसामा आबद्ध हुनुहुन्छ कि अन्य पेसामा जाँदै ट्रान्सफर हुँदैछ कि के छ, त्यसको बारेमा थोरै बताइदिनुहोस्। ग्रन्थ अनुसार चाहिँ हिन्दू ग्रन्थ अनुसार चाहिँ स्वर्गलोकमा अप्सराहरू नाच्नुहुन्थ्यो भने गन्धर्वहरूले म्युजिक बजाउनुहुन्थ्यो। हजुर। र त्यही कुरालाई चाहिँ धरतीमा पनि फैलाउन, सङ्गीत फैलाउन भनेर चाहिँ गन्धर्वहरू पृथ्वीमा झरेका हुन् भन्ने ग्रन्थले लेखेको छ। र साथसाथै सारङ्गी चाहिँ ब्रह्माको वरदान भनेर चाहिँ लेखिएको छ गन्धर्वहरूको लागि। र पहिला पहिला चाहिँ जब चिठी पत्र पनि आदान प्रदान गर्ने चलन थिएन, गन्धर्वहरू मात्र एउटा इन्फर्मेसनको सोर्स र न्युजको सोर्सहरू हुनुहुन्थ्यो, किनभने दरबारबाट सबै ठाउँमा दूतहरू पठाएर चाहिँ त्यो मेसेज रिले गर्न गाह्रो हुन्थ्यो। र त्यही भएर दरबारबाट गन्धर्वहरू चाहिँ विभिन्न ठाउँमा गएर दरबारका कथाहरू सुनाउने र साथसाथै गाउँमा भएको घटनाहरूलाई चाहिँ गीतमा उतारेर चाहिँ फेरि फिर्ता लगिन्थ्यो दरबारमा, त्यसरी गाउने चलन थियो। र लिच्छवी कालमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जब कुनै गन्धर्व दरबारमा आउँथे र त्यो बेलामा चाहिँ लिच्छवी राजाहरूले गन्धर्वहरूलाई नखुवाइकन आफूले नखाने चलनै रहेछ राजपरिवारमै। र त्यो कल्चरल भ्याल्यु एकदमै हाई थियो, किनभने मलाई अहिलेसम्म थाहा छ, सानो हुँदा मेरो हजुरबुवा कान्छा मगर नेपाली चाहिँ जब पनि राज सवारी हुन्थ्यो पूजाको लागि दक्षिणकाली या अरू मन्दिरहरूमा, सो मेरो बाजेहरू पनि त्यहाँ जानु पर्थ्यो, किनभने त्यो एउटा कल्चरल गीत नगाइकन, त्यो रिलिजियस गीत नगाइकन त्यो पूजा सम्पन्न नहुने एउटा चलनै रहेछ। र त्यसरी एउटा भ्याल्यु थियो। र बाजेले सुनाउनुहुन्थ्यो, उहाँले हनुमान ढोका दरबारभित्र गाउनु भएको, राज परिवार साथसाथै राज संस्थाको लागि गाउनु भएको त्यो ग्रन्थहरू छ। र साथसाथै मैले रिसर्च गर्दाखेरि पोखरामा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ पोखराको एउटा कोतमा गएर मङ्गल गीत नगाइकन त्यहाँको दसैँ नै सुरु हुन्थेन कोतमा। सो त्यो एउटा रिलिजियस भ्याल्यु पनि छ गन्धर्वहरूको। र साथसाथै अरू धेरै कुराहरू। र एउटा चाहिँ के कुरा पनि छ भन्दाखेरि एउटा यस्तो मात्रै कम्युनिटी जसले चाहिँ होल एउटा स्टोरी रिसाइट गर्न सक्थ्यो, महाभारत रिसाइट गर्न सक्थ्यो, रामायण रिसाइट गर्न सक्थ्यो, त्यो पनि गीतको माध्यमबाट। जबकि त्यो बेलामा कुनै लेख्ने चलन नै थिएन। अधिकांश गन्धर्व जातिहरू अनएजुकेटेड हुँदाखेरि पनि त्यो पुरै ग्रन्थहरू याद गरेर गीतको मार्फत प्रस्तुत गर्ने एउटा युनिकनेस थियो। समयको कारणले बिस्तारै हराउँदै गयो। र अहिले चाहिँ के भयो भन्दाखेरि जुन यो चेन्जेस आयो, त्यसपछि जात विभेद भयो, जात 4वटा वर्णमा छुटियो,
त्यसपछि के भयो भन्दाखेरि जुन यो अल्सो डेभलपमेन्ट अफ द मिडिया कम्युनिकेसनले गर्दाखेरि चाहिँ गन्धर्वहरूको रोजीरोटी जुन घुमेर मेसेज आदान प्रदान गर्ने एउटा चलन थियो त्यो हराउँदै गयो बिस्तारै र उहाँ धेरैजना विस्थापित हुनुभयो, सारङ्गी छोड्नुभयो, सङ्गीत त धेरै नै हराइसक्यो। एउटा 2 जेनेरेसन ग्याप भएपछि चाहिँ थर्ड जेनेरेसनलाई चाहिँ अलिकति गाह्रो थियो। तर खुसीको कुरा के छ भन्दाखेरि बिस्तारै नयाँ जेनेरेसनहरू पनि यो म्युजिकतिर आकर्षित हुनुभएको छ। उहाँले आफ्नो प्रोजेक्ट सुरु गर्नुभएको छ, लोकल लेभलदेखि ट्रेन गर्ने, लोकल नयाँ नयाँ युवाहरूलाई सारङ्गी सिकाउने। अझै पहिला पहिला त महिलाहरूलाई कुनै पनि बाजा बजाउन वञ्चित गरिन्थ्यो, नट ओन्ली इन गन्धर्व समुदाय, नेवार समुदाय, धेरै समुदायमा महिलाहरूलाई चाहिँ सङ्गीत बजाउन वञ्चित गरिन्थ्यो भने अहिले चाहिँ सबैजनालाई समान रूपमा सङ्गीतको अध्यापन गराइन्छ, सङ्गीतको ट्रेनिङ गराइन्छ। त्यो गन्धर्व कम्युनिटीमा पनि बिस्तारै अगाडि बढिरहेको छ र त्यसले गर्दा चाहिँ अबको नेक्स्ट जेनेरेसन चाहिँ यो सारङ्गीलाई अगाडि लाने चाहिँ जमर्को पनि भइरहेको छ विभिन्न लेभलमा। हजुर। र अघि एउटा प्रश्न मैले बिर्सेँ, सारङ्गी रिसर्च अनुसार चाहिँ अहिले भेटिएको अनुसार चाहिँ सुदूरपश्चिमदेखि पूर्व दार्जिलिङ र भुटानसम्म पनि देखिएको छ। हजुर, त्यही त। एउटा चाहिँ मैले चाहिँ एउटा समुदाय उहाँको मैले एउटा युट्युब हेरेको थिएँ। उहाँ चाहिँ कुन ठाउँको हुनुहुन्छ मलाई याद भएन, तर चाहिँ उहाँ चाहिँ गाउँदा गाउँदै दार्जिलिङ जानुभएको थियो होइन। अनि दार्जिलिङमा गीत गाएर कता कता गएर फर्केर नेपाल आउनुभएको एउटा युट्युबमा मैले भेटेको थिएँ कि। अनि फेरि उहाँको छोरी चाहिँ 10 वर्ष कि 15 वर्ष हुनुभएछ। अनि बढी छोरी ठुलो भएपछि फेरि त्यही ठाउँ जानुभएको थियो कि। अनि त्यही ठाउँ जाँदाखेरि त्यही मान्छेले कुरा गरेको एउटा डकुमेन्ट्री जस्तो बनाउनु भएको थियो। उहाँ गन्धर्व सारङ्गी नै बजाउनु भएको थियो। भनेपछि एउटा नेपाली त्यही सारङ्गीको माध्यमबाट दार्जिलिङ गएर, दार्जिलिङ त अर्को देश भयो नि त, पहिला त नेपाल भए पनि, गएर अनि आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्नु हुँदो रहेछ भन्ने कुरा पनि बताउन चाहेँ मैले। अब किन नेपाल र भारत बिचको बोर्डर पनि चाहिँ त्यो सारङ्गीले चाहिँ हटाइदिएको रहेछ। हाम्रो नेपाल र भारतको सम्बन्धलाई पनि त्यसले चाहिँ एक प्रकारले प्रगाड गरेको हुनुपर्छ। मैले भन्न के चाहेँ भन्दाखेरि यो गन्धर्व समुदायको सारङ्गी भन्ने शब्द चाहिँ भन्दा पनि नेपालीहरूकै सारङ्गी हो यो भन्न रुचाएँ होइन। यो मेरो सारङ्गी हो, उसको सारङ्गी हो भन्न चाहिँ रुचाएँ। म के थप्न चाहन्छु भने यो कुरामा चाहिँ हामी लोकबाजा भन्छौँ होइन। अब यो लोकबाजा भनेको सारा लोकको होइन, यो कुनै जाति विशेष व्यक्ति विशेष हुँदै होइन। यदि हामी नेपाल भनेर गर्व गर्न चाहन्छौँ भने सगरमाथाको फोटो र गौतम बुद्धको फोटो मात्र झुन्ड्याएर हुँदैन। अब आफ्नो बाजा मौलिकता पनि लिएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा चाहिँ लोकबाजा भनेको सबै नेपालीको हो। यो ग्लोबल बाजा भइसक्यो। अब यसलाई सबैजना मिलेर अगाडि बढ्यो भने बल्ल एउटा देश चिनाउने अर्को बाटो हुनसक्छ। हजुर, एक्ज्याक्टली। अब यही क्रममा कस्तो सुनिन्छ खै, यो इन्टरनेटले हामीलाई साथ दिन्छ दिँदैन? यदि मिल्छ भने थोरै धुन बजाएर सुनाइदिनु मिल्छ? हजुर, अवश्य अवश्य। म अघि सोचिरहेको थिएँ तपाईँ जापानमै हुनुहुन्छ होइन। हजुर, म एउटा जापानिज धुनै तपाईँलाई बजाउन चाहन्छु। यो ललबाई यो सानो सानो नानीहरूको गीत होला मलाई जहाँसम्म लाग्छ। त्यो एउटा म तपाईँलाई प्रस्तुत गर्छु है त।
थ्याङ्क यू विश्वजी। एकदमै राम्रो। यो मेरो थकान नै मेटाइदिने यो सङ्गीतको जादु चाहिँ जादु नै भनौँ होइन। त्यसमाथि सारङ्गीको धुनमा चाहिँ यो त सारङ्गीको धुन, त्यसमाथि तपाईँले यसलाई चाहिँ ग्लोबल बनाइदिनु भएको छ। पहिला पहिला चाहिँ हाम्रो नेपालकै लोकगीतहरू मात्रै बजाइन्थ्यो, अहिले त तपाईँले जापानिज गीतमा हाम्रो नेपालको सारङ्गी, अब के भनौँ, मसँग शब्दहरू नै अहिले आइरहेको छैन तपाईँलाई व्यक्त गर्नको लागि। अवश्य पनि कुनै दिन हामी एउटा आजकल चलेको क्लब हाउस भन्नेमा पनि आबद्ध छौँ। जापानिज साथीहरूसँग छुट्टै तपाईँकै एउटा कार्यक्रम पनि गर्न मन लाग्यो। यो अहिले भर्खरको कुरा तपाईँको चाहिँ यो सारङ्गीको धुन सुन्दाखेरि तपाईँको समय मिल्यो खण्डमा एकदमै धन्यवाद तपाईँलाई। एकदमै यति नेपाल र जापानलाई जोड दिने एउटा गीत पनि हुन पुग्यो यो चाहिँ। अब सायद मेरा कतिपय जापानिज साथीहरूले कार्यक्रम हेर्नुहुन्छ, उनीहरूले सुन्दाखेरि पक्कै पनि केही भन्नुहुन्छ होला, त्यो कमेन्ट तपाईँलाई भन्नेछु म। हजुर, वन्स अगेन थ्याङ्क यू सो मच। कति राम्रो बजाइदिनु भयो। अर्को कुरा चाहिँ तपाईँले भनेको सत्य रहेछ जस्तो लाग्यो कि यो हाम्रो लोकगीतमा मात्रै सारङ्गी बजाउँथ्यो पहिला। अब तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो जोन लेलन अनि एरिक क्ल्याप्टन भर्खर जापानिज गीतमा पनि बजाइदिनु भयो। यो सबै गीतमा चाहिँ मिल्दो रहेछ। अनि त्यो प्रयास गर्ने चाहिँ हाम्रो किरण नेपाली जी हुनुहुन्छ। हामी सम्पूर्ण नेपालीको तर्फबाट म त तपाईँलाई सल्युट नगरी सुखै पाउँदैन। वन्स अगेन थ्याङ्क यू सो मच। हजुर, अब चाहिँ मैले थोरै तपाईँका तस्बिरहरू लिएर आएको छु। त्यो तस्बिरहरू देखाउन चाहन्छु अनि तस्बिरमा लुकेका कुराहरू थोरै गरौँ। हजुर, झलकमान गन्धर्व दाजु हाम्रो नेपालको सङ्गीत को क्षेत्रमा उहाँलाई नचिन्ने त कोही पनि छैन। उहाँको यो तस्बिर हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? मलाई एकदम गर्व लाग्छ, किनभने नेपाली सङ्गीतमा विशेष गरी जुन कमर्सियल म्युजिक भनेर रेडियो नेपालमा मात्रै सीमित थियो पहिला, र रेडियो नेपालमा गएर गन्धर्व म्युजिक चिनाउने पहिलो व्यक्ति श्रद्धेय झलकमान बुवा भन्छु म। उहाँलाई देखेर एकदम गर्व लाग्छ र अहिलेसम्म पनि हामी उहाँकै पाइलाहरू पछ्याइरहेका छौँ। र फेरि पनि जुन पुरानो गीत थियो उहाँको गीतहरू अहिले फेरि नयाँ रूपमा प्रस्तुत भइरहेको छ। मलाई खुसी लाग्छ कसैले पुरानो गीतहरू गरिदिनुहुन्छ भने फेरि त्यो हराइरहेको सङ्गीतलाई चाहिँ नयाँ अडियन्समा प्रस्तुत गरिदिनुहुन्छ। जस्तै हाम्रो अर्को मुखर्जीज्यूले गर्नुभयो तिम्रो नै माया लाग्दछ साइली भनेर, फेरि एकचोटि हराइरहेको सङ्गीतलाई पूर्ण जीवन दिनुभयो जस्तो लाग्छ। उहाँ नै हो एकजना महत्त्वपूर्ण धरोहर जसले चाहिँ गन्धर्वको पहिचान समस्त नेपालीमा देखाइदिनु भयो। हजुर, अहिले किरण नेपाली एकजना सारङ्गी वादक, उहाँलाई पनि यो सारङ्गीको बारेमा चिनाउने, सारङ्गी यस्तो हो उस्तो भनेर अप्रत्यक्ष रूपमा झलकमान हजुरले बुवा भन्नुभयो, म पनि बुवै भनौँ होइन, बुवाको तर्फबाट तपाईँले पनि केही न केही त अवश्य पनि प्राप्त गर्नुभयो। उहाँले चाहिँ त्यो रेडियो नेपालमा नलैदिए भए तपाईँले पनि यति गर्न पाउनुहुन्थेन कि होइन। उहाँलाई धेरै ससम्मान प्रकट गर्न चाहन्छु म चाहिँ, किन भन्दाखेरि त्यही कमिटीमै भएर बिलाउँथ्यो कि। म चाहिँ के भन्न चाहन्छु भने जुन गन्धर्वको म्युजिक भनेर उहाँले एउटा इस्टाब्लिस गरिदिनु भयो नि, त्यो कुरा नै सबैभन्दा महत्त्वपूर्ण छ। म जस्तो धेरैजना गन्धर्व दाजुभाइहरूलाई चाहिँ गर्व गर्ने बाटो दिनुभएको छ उहाँले चाहिँ होइन। उहाँभन्दा पनि अगाडि धेरैजना हुनुहुन्थ्यो, धुरन्धर व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हाम्रो पहिचान रेडियो नेपालबाट समस्त नेपालीलाई दिनुभयो होइन। अहिले पनि कुनै गन्धर्व छैन जसले चाहिँ झलकमान गन्धर्वको नाम आएपछि शिर ठाडो पारेर म यो गन्धर्व हो भनेर बाटो देखाउने चाहिँ उहाँ एकजना अग्रज व्यक्ति हुनुहुन्छ। उहाँकै पाइलाहरू हामीले अहिलेसम्म पनि फलो गरिरहेका छौँ। उहाँले चिनाइदिनु भएको भए पनि हामी सबैजना, म लगायत सबै मेरा गन्धर्व दाजुभाइ जहाँ पनि हुनुहुन्छ नेपालभरि छरेर बसिनु भएको या विदेशमा पनि बसिराख्नु भएकोहरू चाहिँ उहाँले गर्दा आज हाम्रो आफ्नो टाउको पनि गर्वले माथि उठ्छ। सो उहाँलाई चाहिँ म ससम्मान धन्यवाद भन्न चाहन्छु। हजुर, पक्कै पनि हामीलाई माथिबाट हेरेर बस्नु भएको छ होला गन्धर्व हाम्रो चाहिँ झलकमान बुवाले।
होइन। अन द्याट नोट हाम्रो अर्को तस्बिरतिर जाउँ है त, सम्मानका साथ अर्को तस्बिरतिर जाउँ। हजुर, एकजना नेपाली छिटो दौरा सुरुवालमा चिटिक्कै अनि चाहिँ उभिएर चाहिँ सारङ्गी बजाइराख्नु भएको छ। यो उभिएर बस्ने कसरी चाहिँ मान्छे त सारङ्गी बसेर बजाउँछन् मेरो सोचाइमा। अहिलेसम्म जति पनि देखेको छु बसेर बजाउनु हुन्थ्यो, कहाँबाट चाहिँ उभिएर बजाउन तपाईँको कन्सेप्ट आयो होइन? अनि यो फोटो चाहिँ कति बेलाको फोटो हो, थोरै बताइदिनुहोस् न। यो उठेर बस्ने चाहिँ कस्तो भयो भन्दाखेरि म जब कुटुम्बसँग ट्राभल गर्न थालेँ म बसेर नै बजाउँथेँ, तर जब म कुटुम्बसँग पर्फर्म गर्न थालेँ द नम्बर अफ अडियन्स एनर्जी एकदमै धेरै थियो र मैले त्यो एनर्जी किनभने सङ्गीत भनेको कन्सर्ट भनेको इज द डेलिभर अफ द एनर्जी, जुन चाहिँ तपाईँले त्यो एउटा फोर्स आफूबाट अडियन्समा पास गर्नुहुन्छ तपाईँले त्यही कुरा फिर्ता पाउनुहुन्छ होइन। सो मैले बसेर बजाउँदाखेरि चाहिँ त्यो कहिले पनि इनर्जी फिलै गर्न पाइनँ होइन। मैले केही फरक गर्नुपर्छ, यो सारङ्गीलाई केही डिफ्रेन्ट वेबाट प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ मैले एउटा स्ट्यान्डको क्रिएसन गरेको। त्यसले गर्दाखेरि पनि सारङ्गी अलिकति स्ट्यान्ड आउट भयो, उठेर बजाउँदाखेरि चाहिँ अलिक स्ट्यान्ड आउट पनि भयो। र यो फोटो चाहिँ जमोरको जात्रा 2018 को हो। हामी जमोरको जात्रा भन्ने एउटा फेस्टिभल, नेपाली लोकबाजाको फेस्टिभल गर्छौँ प्रोजेक्ट सारङ्गीको थ्रुबाट। जमोरको जात्रा भनेको चाहिँ नेपालको एक मात्र यस्तो एउटा प्लेटफर्म हो जसले चाहिँ नेपाली लोकबाजालाई एउटा स्पेस दिन्छ, एउटा ठाउँ दिन्छ र गर्वका साथ हरेक लोकबाजा बजाउने व्यक्तिहरूलाई चाहिँ एउटा गर्व गर्ने ठाउँ पनि दिन्छ जस्तो लाग्छ मलाई। किनभने नेपालमा बसेर हामी ज्याज फेस्टिभल हेर्न जान्छौँ, खुसी भएर एक्साइटेड भएर महँगो टिकट किन्छौँ, ब्लुज फेस्टिभलतिर दौडिन्छौँ, रक फेस्टिभलतिर दौडिन्छौँ, तर यसो फर्केर हेर्दाखेरि हाम्रो जुन लोकबाजाको लागि त कुनै प्लेटफर्मै छैन। हामी धिमे हेर्नलाई चाहिँ कुनै जात्रै कुर्नुपर्ने, सारङ्गी हेर्नलाई कुनै गन्धर्वदाई घरमै आउनुपर्ने, या टुङ्ना हेर्न चाहिँ हिमाल पहाडै पुग्नुपर्ने, र पञ्चे बाजा सुन्न चाहिँ कसैको बिहानै आउनुपर्ने, त्यस्तो एउटा माहौलमा चाहिँ एउटा यस्तो फेस्टिभल जसले चाहिँ यस्तो छरिएर बसेको लोकबाजाहरूलाई चाहिँ एउटा प्लेटफर्म दिन्छ। यसबारे म तपाईँलाई एकछिनपछि फेरि कुरा गर्छु। त्यही फेस्टिभलको एउटा मोमेन्ट हो। आइ एम भेरी मच फर्चुनेट यो बेलामा चाहिँ तपाईँको असन, टेबाल र मरुका विभिन्न यङ ढा बाजा भन्छ हामी त्यो बेलामा आई गेस 20 जना हुनुहुन्थ्यो होला। 20 जनासँगै सङ्गीत बजाउने चाहिँ मैले ठुलो अवसर पाएको थिएँ। मेरो लागि पनि एकदम गर्वको कुरा हो। फर्स्ट टाइम होला नेपाली बाजा सारङ्गी यसरी अरू बाजासँग पनि खन्केर बजेको। मेरो लागि पनि र प्रोजेक्ट सारङ्गीको लागि पनि एकदम प्राउड मोमेन्ट हो। म यो इन्टरभ्यूको थ्रुबाट पनि समस्त असन, टेबाल, मरुका सम्पूर्ण दायाहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुर, एकदमै धन्यवाद। यो कामको लागि त मैले तपाईँलाई यो बधाई दिनै सक्दिनँ कि यति राम्रो काम गर्नुभएको छ भनेर मेरो शब्दै कम हुन्छ। म केही शब्द नभनिकन अर्को स्लाइडमा जान चाहन्छु तपाईँ ससम्मानका साथ। हजुर, अनि एउटा अघि मैले उभिएको पनि तस्बिर देखाएँ, अब बसेको तस्बिर हुनु यहाँ त तपाईँ बस्नु भएको छ। अनि यो बेलामा चाहिँ बसेर गर्नु हुँदो रहेछ भन्ने कुरा एउटा होइन। अनि यो चाहिँ कहाँको तस्बिर हो, थोरै बताइदिनुहोस् न। यो चाहिँ म्यान्चेस्टरको हो। यो चाहिँ एथियाद स्टेडियम, म्यान सिटीको स्टेडियम होम ग्राउन्ड हो। मेरो विचारमा 2012मा चाहिँ म एउटा कोलाबोरेटिभ प्रोजेक्टमा युके गएको थिएँ। त्यो बेलामा विभिन्न देशको म्युजिसियनहरू हुनुहुन्थ्यो, ब्राजिल, इजिप्ट, अफ्रिका, इरान, इन्डियाबाट चाहिँ म्युजिसियनहरूसँग चाहिँ कोलाबोरेटिभ प्रोजेक्ट थियो। र मेरो विचारमा अहिलेसम्म इन्टरनेसनल फुटबल स्टेडियममा बजाउने मौका पाउने म मात्रै होला, त्यो सौभाग्य मैले मात्रै पाएको होला। र मेरो विचारमा त्यो बेलामा लगभग 70,000 जना हुनुहुन्थ्यो होला त्यो गेम हेर्न आउनुभएको। हजुर। सो त्यो बेलामा चाहिँ स्ट्यान्ड वेटको कारणले होइन, यो बेलासम्म चाहिँ मैले स्ट्यान्ड त्यति बनाइसकेको थिइनँ, कन्सेप्ट मात्रै थियो, तर बनाइ नसकेको भएर चाहिँ मैले विदाउट स्ट्यान्डै बजाएको थिएँ यो बेला चाहिँ। हजुर। अनि भर्खरै तपाईँले भन्नुभयो 70,000 जना दर्शक हुनुहुन्थ्यो होइन।
हजुर एउटा नेपालको छोरा, अनि नेपालमा पनि तपाईँले कार्यक्रम त अवश्य गर्नु भएको थियो होला। 70,000को अगाडि त गर्नु भएको थिएन होला, मेरो विचार, म सही छु भने गर्नु भएको थियो? यो बेलासम्म त थिएन। हजुर, नेपालमा त प्रख्यात हुने क्रममै हुनुहुन्थ्यो होला, तर एउटा विदेशमा गएर, आफ्नो देशभन्दा बाहिर गएर नेपालको प्रतिनिधित्व गरेर, अथवा बाजाको पनि अझ नेपालको टिपिकल बाजा बजाएर 70,000 जनाले हेरेका छन् होइन। तपाईँलाई कस्तो महसुस भयो? पहिला चाहिँ बजाउनुभन्दा पहिला डराउनु भएन? म बजाउनु त सकुला जस्तो केही कस्तो केही भयो कि? तपाईँलाई थोरै एपिसोड बताइदिनुहोस् न। यस्तो भयो, अब हामीलाई इन्फर्मेसन थिएन, अब हामी बजाउने त कुरा थियो, यो चाहिँ गेमको कारणले यो ठुलै गेम भइरहेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ बजाउने कुरा त थियो, तर मलाई पनि एक्ज्याक्टली त्यो बेला रियलाइज थिएन कि यो यत्रो स्टेडियम हो र यतिजना मान्छे हुनुहुन्छ भनेर। तर जब त्यहाँ पुग्दाखेरि चाहिँ एउटा एक्साइटमेन्ट, एउटा नर्भसनेस सबै थियो। र त्योभन्दा पनि खुसीको के लागेको थियो भने, प्रथम पटक सारङ्गी कुनै स्टेडियममा बजेछ, त्यो पनि इन्टरनेसनल अडियन्स, त्यत्रो मान्छेको अगाडि। र तपाईँले याद गर्नुभएको छ होला, त्यो क्यामराम्यान एउटा त्यहीँ बसिरहेको छ है। 3टा क्यामेरा थियो त्यो बेलामा त्यो लाइभ सुट गर्नुको लागि। तर त्यो क्यामराम्यानलाई अचम्म लागेको थियो, त्यो कसैले कहिले नदेखेको बाजा त्यसरी बजेको देखेर चाहिँ उहाँ त्यहाँबाट मुभे कन्सर्टभरि उहाँबाट मुभे हुनु भएन, उहाँ मैमै स्टिक भएर बस्नु भएको थियो। सो उहाँलाई चाहिँ अचम्म लागेको थियो। त्यो पछि मसँग कुरा पनि गर्नुभएको थियो, के कस्तो बाजा हो, अब मैले कहिले नदेखेको बाजा, कस्तो राम्रो साउन्ड गरेको भनेर पछि उहाँले मलाई कुरा गर्नुभएको थियो। अलि नयाँ बाजा, युनिक बाजा भएको भएर चाहिँ सबै धेरैजनाले सोध्नु भएको थियो। इभन मेरो अर्गनाइजरहरूको टिम बाहिर बस्दाखेरि पनि धेरैजनाले चाहिँ मलाई सोध्नु भएको रहेछ के बाजा बजाएको भनेर। सो त्यो पछि सुन्दा त धेरै नै गर्व लाग्यो, धेरै नै खुसी लाग्यो। हो, यसरी नै अगाडि नेपाली बाजाहरू अगाडि बढ्यो भने ग्लोबल मार्केटमा पुग्छ, र यसरी नै हाम्रो नेपाली बाजाले चाहिँ संसारभरि नेपाललाई चिनाउन सक्छ होला। हजुर, एकदमै राम्रो कुरा पनि बताइदिनु भयो। त्यही क्रममा अब अर्को तस्बिरतिर पनि जाउँ है त। हजुर, हुन त तपाईँ अहिले पनि हामीले कुरा गऱ्यौँ गरेनौँ मैले बिर्सेँ, रुद्र ब्यान्डमा पनि आबद्ध हुनुहुन्थ्यो के अरे, श्याम दाईको गिटार, त्यो बेलामा चाहिँ गिटारिस्टको रूपमा होला होइन? हजुर, म गिटारिस्ट नै थिएँ। हजुर, त्यो बेलामा चाहिँ तपाईँको सङ्गीतिक करियर चाहिँ रुद्र ब्यान्डबाट सुरु भएको भन्दा फरक पर्दैन? हजुर, फरक पर्दैन। त्योभन्दा पनि अगाडि मैले धेरैजना आर्टिस्टहरूलाई ब्याकअप गरिरहेको थिएँ, तर एज अ ब्यान्ड इस्टाब्लिस्ड, एज अ गिटारिस्ट इस्टाब्लिस हुन चाहिँ रुद्र ब्यान्डको ठुलो नै हात थियो। त्यसमाथि पनि म मेरो श्रद्धेय दाइ श्याम दाईलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ मेरो औँला समातेर डोराएर चाहिँ यो सङ्गीतमा अगाडि ल्याइदिनु भयो। र त्यसरी नै म अगाडि सारङ्गीमा पनि अगाडि बढ्ने मौका पाएँ भनौँ न। र कुटुम्बमा चाहिँ म जहाँसम्म मलाई याद छ 2008मा भेटघाट भएको थियो। र त्यो बेलामा 2008को जुन जुलाईमा चाहिँ एउटा कोलाबोरेसन प्रोजेक्ट हुन्थ्यो कुटुम्बको चेन्ज भन्ने, जहाँ चाहिँ उहाँले नयाँ नयाँ आर्टिस्टहरूलाई फिचर गरेर एउटा कार्यक्रम गर्नुहुन्थ्यो गुरुकुलमा। त्यो कार्यक्रममा चाहिँ मलाई पवित दाईले बोलाउनु भएको थियो एउटा कोलाबोरेसन गरौँ भनेर। त्यहाँदेखि इन्ट्री भएको म, त्यसपछि कोलाबोरेसन गरियो, रमाइलो भयो। खासमा 2टा गीतको लागि आएको थिएँ। त्यसपछि चाहिँ 2टा गीत साथसाथै मैले कुटुम्बको अरूहरू पनि गीत बजाएँ। र त्यही साल 2008को अगस्त सेप्टेम्बरमा चाहिँ फेरि मलाई फोन आयो पवित दाईको। उहाँले चाहिँ फ्री छ भनेर सोध्नुभयो। मैले दाइ फ्री नै छु भने प्र्याक्टिस रुम गएँ, र प्र्याक्टिस गरेर मलाई के भन्नुभयो भने अब जनकपुर हामी टुर जाँदैछौँ, आर यु फ्री भन्नुभयो। त्यसपछि मैले त्यहाँदेखि चाहिँ साङ्गीतिक यात्रा सुरु गरेको। र मलाई खुसी के लाग्छ भन्दाखेरि चाहिँ मेरो कुटुम्बसँगको सहयात्रामा सारङ्गी बजाएको मैले प्रथम पटक जानकी मन्दिर प्राङ्गणमा, मेरो विचारमा मन्दिरबाट नै मलाई एउटा आशीर्वाद थियो होला। मैले फर्स्ट टाइम जानकी मन्दिरको प्राङ्गणमा 7,000 मान्छेको अगाडि बजाएको थिएँ। सो मेरो प्रथम कन्सर्ट विथ कुटुम्ब।
सो त्यहाँदेखि चाहिँ अहिलेसम्म हाम्रो निरन्तर यात्रा जारी छ। लगभग कति वर्ष भयो, 2008 12-13 वर्ष भयो मेरो यात्रा चाहिँ। हामी सँगसँगै छौँ, जीवनको उतार चढावमा हामी सँगै हातेमालो गरेर चाहिँ अगाडि बढिरहेका छौँ र सायद अगाडि फेरि धेरै अगाडि बढ्ने नै छौँ। हजुर, म चाहिँ एउटा कुरा थपिहाल्नु, यो इन्टरभ्यूबाट चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इच एन्ड एभ्री कुटुम्ब मेम्बरहरू जसले चाहिँ मलाई हात समातेर अगाडि धकेलेर चाहिँ यहाँमा आउन चाहिँ धेरै धेरै सो मच भन्न चाहन्छु म। हजुर, सबैजनालाई हाम्रा सम्पूर्ण अग्रज दाजुहरू नै भनौँ होइन, उहाँहरूलाई चाहिँ ससम्मानका साथ यस्तो एउटा प्रतिभालाई ल्याइदिनु भएको छ, जसले गर्दा हामीले पनि चाहिँ विदेशमा पनि विदेशी गीतसँग पनि उहाँले त्यो बाजा लिएर आउन सक्नु भएको छ होइन। कुटुम्बको सँग भेट नभए भए सायद तपाईँले त्यही लोकल्ली नेपालभित्र के गर्नुहुन्थ्यो होला, तर बाहिर जान अलिकति कठिन पनि हुनसक्थ्यो, नोबडी नोज होइन। तर चाहिँ केही न केही धेरै प्रोत्साहन मिलेको हुनुपर्छ होइन। हजुर, धेरै नै। र मैले गर्ने हरेक कामहरूमा चाहिँ सबै कुटुम्बका साथीहरू मित्रहरूले चाहिँ एउटा राम्रो सुझाव दिनुहुन्छ, जहिले पनि सपोर्ट गर्नुहुन्छ र कुनै पनि काम गर्दाखेरि चाहिँ उहाँले इक्वली मद्दत गर्नुहुन्छ, जसले गर्दा चाहिँ मैले हरेक काम अगाडि बढाउन चाहिँ सकेको छु। हजुर, यो श्रेय म मेरो ब्यान्डलाई पनि दिन चाहन्छु। हजुर, एकदमै। त्यसमाथि तपाईँको तस्बिर पनि एकदमै मलाई मन परेको तस्बिर मध्येको एउटा हो यो। तपाईँ त्यतिकै राम्रो देख्नु भएको छ, अन्य अग्रज दाजुहरू पनि अत्यन्त राम्रो मुद्रामा हुनुहुन्छ। यति भन्दै अब अर्को तस्बिरतिर पनि जाउँ क्यारे। हजुर, वान मोर पर्सन विपुल छेत्री, उहाँसँग कसरी भेट भयो अनि कसरी चाहिँ तपाईँ साङ्गीतिक सहकार्यमा सामेल हुन सक्नुभयो? विपुल छेत्रीसँग चाहिँ मेरो भेट प्रथम पटक 2014 भएको थियो। उहाँको गीत भर्खरै बजारमा निस्केको थियो, डडेलो र असार भन्ने। सबैजनाले मन पराउनु भएको गीत र मेरो विचारमा विपुलको फर्स्ट कन्सर्ट काठमाडौँमा 2014मै भएको थियो। र विपुलको एउटा गीत देउराली डाँडामा चाहिँ इन्डियन सारङ्गी, ठाडो सारङ्गी बजाएको थियो र विपुललाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपाली सारङ्गी बज्दा कस्तो हुन्छ भनेर एउटा एक्सपेरिमेन्ट गर्न मन थियो। त्यही भएर पनि विपुल छेत्रीका म्यानेजर सोनाम तासीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो फेसबुकमा र त्यही अनुरूप चाहिँ मैले हुन्छ ट्राई गरौँ न भनेर प्रथमचोटि भेट भएको थियो। खासमा एउटा गीत त्यो देउराली डाँडाको लागि मात्रै गएको थिएँ, तर जब हामी सँगै भेट्यौँ, ज्याम गर्न थाल्यो, अनि त्यसपछि देउराली डाँडामा राम्रो सुनियो, त्यस्तै गरी रामसालीमा पनि राम्रो सुनियो, त्यस्तै गरेर माउन्टेन हाईमा पनि गरियो। त्यस्तो गरेर चाहिँ सबै गीतमा त्यो फर्स्ट कन्सर्टमा सामेल भएँ म। त्यसपछि विपुलले चाहिँ त्यो सारङ्गीलाई नै सोचेर चाहिँ अरू गीतहरू पनि बनाएको थियो, जस्तै सिरिरीहरू, र म टुङ्ना पनि बजाउँछु साथसाथै टुङ्ना लिएर पनि गीतहरूमा चाहिँ म आबद्ध हुँदै हुँदै गएर एज अ ब्यान्ड मेम्बर चाहिँ मैले धेरै ठाउँमा सँगै ट्राभल गरेर चाहिँ धेरै दर्शक माझ बजाउनु चाहिँ मौका पनि पाएको छु। हजुर, त्यही त तपाईँहरूको सहकार्यले रामसाइलीको त कुरै नगरौँ, हामीले सबैले मन पराउँछौँ होइन। क्लब हाउसमा प्रत्येक दिन यो बजिरहेको हुन्छ होइन। विपुलजीको तपाईँको सहकार्यले गर्दा पनि यति राम्रो धुन बजाए हो त होइन। शब्द मात्रै राम्रो भएर पनि हुँदैन, गीतमा शब्द पनि राम्रो त अवश्य हुनुपर्छ, गाउने मान्छेको स्वर पनि अवश्य हुनुपर्छ, तर त्यो एउटा चाहिँ बाजाको पनि धेरै महत्त्वपूर्ण भाग हुन्छ नि। हुन त म म्युजिसियन त होइन, तैपनि त्यसले गर्दा हजुर विपुलको आवाज, उसको सङ्गीत र सारङ्गीको जुन धुन छ त्यसले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गरेको जस्तो लाग्छ होइन। उसको स्वर मिठै छ, उसको कम्पोजिसन पनि राम्रो छ, र साथसाथै सारङ्गीसँग सहकार्य गर्दाखेरि त्यो धुनलाई अझै अलिकति अचार थपे जस्तै भनौँ न, अर्को तरिकाबाट अचार थपे जस्तै मिठो बनाइदिएको छ। त्यसले गर्दाखेरि पनि मेरो विचारमा धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भयो, माया दिनुभयो, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। हजुर, थ्याङ्क यू। त्यसको लागि तपाईँको यो तपाईँ र विपुलजीको यो सहकार्यको कुरा पनि थोरै गर्न पाइयो। पछाडि यो तस्विर पनि मलाई मनपर्ने तस्विर मध्ये एउटा,
सारङ्गी ब्याकग्राउन्डमा छ, झल्किरहेछ। धेरै धेरै डिजाइनको सारङ्गी मैले देखिरहेको छु। यो चाहिँ कहाँको तस्बिर हो, कहाँमा खिच्नुभयो? यो चाहिँ प्रोजेक्ट सारङ्गीको अफिसमा हो। त्यहाँ चाहिँ हामीले एउटा वाल बनाएको सारङ्गीको। धेरैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। जो आए पनि त्यहाँ फोटो खिचिदिनुहुन्छ। त्यो एउटा सारङ्गीलाई अझै प्रमोट गर्न चाहिँ हेल्प गरिदिनुहुन्छ। यो चाहिँ प्रोजेक्ट सारङ्गीको हाम्रो अफिसको स्पेस हो। हजुर, एकदम गजबको तस्बिर प्राप्त भयो हामीलाई। धन्यवाद तपाईँलाई। अब फेरि अर्को स्लाइडमा जाउँ। हजुर, अब हामी चाहिँ तपाईँकै अहिले जे गरिराख्नु भएको छ त्यही कुरामा फर्केर आयौँ। प्रोजेक्ट सारङ्गी। हुन त तपाईँलाई धेरै पत्रकारहरूले धेरै कुरा सोधे होलान् होइन? त्यही कुरा म पनि अहिले सोध्छु होला सायद होइन? धेरै ठाउँ भनिसक्नु भएको छ होला। वान सेकेन्ड आई वान्ट आस्क यु द्याट, यो राम्रै भइरहेको थियो होइन? यो चाहिँ तपाईँको यता कुटुम्बसँग पनि सहकारी राम्रो भइरहेछ, अन्य ब्यान्डहरूसँग काम गरिराख्नु भएको छ। त्यसमाथि यता अब यो विपुलसँग पनि, विपुलजीसँग राम्रो काम भइरहेछ। अनि बिचबिचमा नेपाल वानमा पनि तपाईँले बजाउनु भएको छ क्यारे होइन? अनि राम्रो भइरहेको थियो। अनि फेरि यो सारङ्गी प्रोजेक्ट चाहिँ फेरि कहाँबाट किन सुरु गर्नु मन लाग्यो तपाईँलाई? यो प्रोजेक्ट सारङ्गी चाहिँ किन गरेको भन्दाखेरि चाहिँ जस्तै मैले अघि नै भने तपाईँलाई, हामीले सारङ्गी बजाउने भनेको चाहिँ बाउको भिडियो थामेको जस्तै भइरहेको थियो पहिला चाहिँ होइन? र अघि मैले पनि भने सारङ्गीलाई चाहिँ कसरी चेन्जेस ल्याउने, यो सारङ्गीलाई चाहिँ कसरी जनमानसमा पुर्याउने। किनभने सारङ्गी भनेको जसको पनि सोचमा हेर्नुहोस्, सारङ्गी भनेर सोचे कि त जहिले पनि थमेलमा बजाउने त्यो दाईहरू या मुगलिनदेखि पोखरासम्म जाने बाटोमा भेटिने दाईहरू, त्यो इमेज मात्रै थियो। त्यसलाई चेन्ज गर्नुपर्ने थियो। हो, त्यो सारङ्गीले मलाई धेरै कुरा दियो, मैले सारङ्गीलाई के दिएँ भन्ने कुरा आफ्नो ठाउँमा पनि छ। त्यो चेन्जेस कसरी ल्याउने त? यदि सारङ्गीलाई भोलि बचाउनु छ भने म एकजनाले बचाएर हुँदैन, म जस्तो 1000जना जन्मिन पर्छ भनेर चाहिँ एउटा सानो सुरुवात मात्रै हो। र जति पनि पुरानो एउटा धार थियो सारङ्गी सिक्ने, म आफै सिकेको व्यक्ति हो, मलाई कसैले सिकाएको होइन। यो गन्धर्व परिवारमा हामी सुनेरै हुर्किन्छौँ, तर त्यसरी त अरू मान्छेले सिक्न सक्दैन। त्यसलाई सिम्प्लिफिकेसन गर्न र साथसाथै म गिटार प्लेयर हो। गिटार एउटा स्ट्यान्डर्ड सेप एन्ड साइज हुन्छ, जसले गर्दा चाहिँ सबैजनालाई बजाउन सजिलो हुन्छ। तर सारङ्गीमा त्यस्तो हुँदैन थियो। सबैजना आफ्नै हातले बनाउने थियो, सबैले आफ्नो एउटा वेले बनाउनु हुन्थ्यो र बजाउनु हुन्थ्यो। त्यो स्ट्यान्डर्डाइजेसन थिएन। त्यसलाई अलिकति ग्लोबली कसरी अगाडि बढाउने भनेर धेरै कुरा सोचेर चाहिँ हामी प्रोजेक्ट सारङ्गी सुरु गरेको हो। सुरुमा चाहिँ हामीले सेप साइज एउटा स्ट्यान्डर्ड बाजा निकाल्ने यात्राबाट सुरु गऱ्यौँ। त्यसपछि त्यसलाई एउटा फर्मल एजुकेसन सिस्टममा राख्यौँ, धेरैजनालाई ट्रेन गऱ्यौँ। हामी स्टुडेन्ट पनि ट्रेन गर्छौँ, साथसाथै टिचर्स पनि ट्रेन गर्छौँ। दुइटै पाटो छ। र त्यो गरिसकेपछि चाहिँ एउटा क्वेसनले मलाई जहिले पनि सताउँथ्यो। धेरैजनाले सिक्नु भएको थियो, उहाँले भन्नुहुन्थ्यो, दाइ हामीले सारङ्गी त सिक्यौँ, बजाउने कहाँ? एउटा प्लेटफर्मै थिएन। सो प्रोजेक्ट सारङ्गीको थ्रुबाट हामीले बाजा बनाउने, बाजा बजाउन सिकाउने एउटा प्लेटफर्म जहाँ चाहिँ बजाउन पाइयोस् त्यो गर्ने। र साथसाथै अर्को एउटा कुरा मलाई जहिले पनि के लाग्थ्यो भन्दाखेरि, जब कुनै सङ्गीतकर्मीले आफ्नो बाजा बजाएर आफ्नो जीविका उपार्जन गर्न सक्दैन, त्यो मान्छेले कहिले पनि सङ्गीत अगाडि बढाउँदैन। उसको लागि लाइफको मोटिभ छुट्टै हुन्छ, उसको प्रायोरिटी डिफ्रेन्ट हुन्छ। सो त्यो कुरालाई पनि मध्यनजर गरेर चाहिँ हामीले नेपाली बाजा बजाउने, स्पेसली सारङ्गी बजाउनेहरूलाई चाहिँ कसरी इकोनोमिक सस्टेनेबिलिटी दिने, त्यो कुरा पनि भयो। साथसाथै अब सारङ्गी मात्र होइन, होल नेपाली बाजालाई पनि प्लेटफर्म चाहिन्छ भनेर चाहिँ जमर्को जात्रा जस्तो फेस्टिभल क्रिएट गर्ने, सारङ्गी भेला जस्तो फेस्टिभल क्रिएट गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर हामी के गर्छौँ, जहिले पनि पसल थाप्छौँ र कस्टमर कुर्छौँ। नेपाली बाजामा त्यसरी हुँदैन भनेर चाहिँ हामीले यो सारङ्गी विभिन्न ठाउँमा लग्यौँ। स्कुल, कलेज, कम्युनिटी सेन्टर, सोसियल मिडियाको थ्रुबाट देश विदेशमा वर्कसप गरेर चाहिँ यो बाजाप्रति मान्छेलाई आकर्षित गरेर, इन्सपायर गरेर, मोटिभेट गरेर चाहिँ नेपाली बाजा बजाउनु पर्छ है, दिस इज कुल। र हाम्रो पहिलादेखि प्रोजेक्ट सारङ्गीको मोटो नै के थियो भन्दाखेरि,
हामीले कहिले पनि सारङ्गीलाई प्रिजर्भ गर्ने भनेनौँ, हामीले लेट्स मेक सारङ्गी कुल भन्यौँ। किनभने नयाँ युथलाई केही दिनु छ भने त्यसलाई कुल बनाउनुपर्छ, नयाँ युथलाई कुल कुरा मनपर्छ, ट्रेन्डिङ कुरा मनपर्छ। त्यसरी नै हामीले सारङ्गीलाई अलिकति परिवर्तन गरेर, अलिकति परिमार्जन गरेर चाहिँ नयाँ पिँढीलाई प्रस्तुत गर्न सक्यौँ, जसले गर्दाखेरि पनि धेरैजना अहिले आकर्षित हुनुभएको छ, सारङ्गी लोकबाजामा फर्किनु भएको छ। त्यसरी नै हामी अगाडि बढिरहेका छौँ र अरू धेरै प्रोजेक्टहरू पाइपलाइनमा छ, त्यो गर्दै जाउँ। र हामीले भर्खरै प्रोजेक्ट सारङ्गी फाउन्डेसन भनेर पनि सुरु गरेका छौँ, जसबाट चाहिँ अब यो सङ्गीतको मार्फतबाट फेरि हाम्रो कम्युनिटीलाई के दिन सकिन्छ कि त्यो कम्युनिटीलाई फेरि केही एउटा वेबाट सारङ्गीलाई चाहिँ अगाडि बढाउन अझै प्रोत्साहन गर्न सकिन्छ कि भनेर हामीले प्रोजेक्ट सारङ्गी फाउन्डेसन पनि सुरु गरेका छौँ। हजुर, एउटा कुरा थोरै तपाईँ केही समय अगाडि गरेको कुरामा थोरै फर्काउन चाहे। तपाईँ अलिकति युवा अवस्थाको कुरा होला, साथीको घरमा जानुभयो, साथीहरूसँग जाँदाखेरि चाहिँ त्यो बेलामा नाम सुने अनि भान्सामा छिर्न दिएन होइन। अब चाहिँ किन नेपाली त एउटा सारङ्गी वादक मात्र नभइकन नेपालको एउटा वान अफ द लिडिङ म्युजिसियन होइन, नेपाल चिनाउने मान्छे भइसक्नु भयो। प्रोजेक्ट सारङ्गीले पनि सारङ्गीको नयाँ रूप पनि प्रदर्शन गर्नु भएको छ, धेरै मान्छेले सिकाउनु भएको छ। एउटा कुनै सीमित जातिलाई नभइकन विभिन्न जातिहरूलाई अवश्य पनि सिकाइराख्नु भएको छ। अहिले आएर के हुन्छ, तपाईँ त पुरानो साथीकोमा भए पनि अथवा त्यो बेलाको जस्तो महसुस त पक्कै पनि हुँदैन होला। त्यो कस्तो अहिले त धेरै परिवर्तन आएको छ होइन त। अहिले चाहिँ के हुन्छ भन्दाखेरि त्यही साथीको घर वरिपरि जाँदाखेरि जुन परिवारले मलाई किचनमा नल्या भन्नुभएको थियो, आजभोलि मलाई त्यही साथीको बुवा आमाले भेट्यो भने हात समातेर तानेर लगेर घरमा गएर किचनमा राखेर एउटा चिया अथवा खाना पाकेको छ नि खाना खुवाएर मात्रै पठाउनुहुन्छ, नत्र पठाउनुहुन्न। हजुर, अहिले त्यो परिवर्तन छ। तर मलाई चाहिँ के हेर्नु मन छ भन्दाखेरि यो जातित्व भन्ने कुरा नै हटोस् नेपालमा, र हरेक व्यक्तिहरू समान रूपमा व्यवहार होस् भन्न चाहिँ चाहन्छु। किनभने सबैको रगत रातो नै हुन्छ। र मैले अघि भने जस्तै हामीले हाम्रो कामलाई गर्व गर्ने हो, सबैजनाले आफैले कमाएर जीविकोपार्जन गर्ने हो, आफ्नो लाइफ चलाउने हो। यो जात भात विभेदले कसैलाई अगाडि बढाउँदैन। त्यसले गर्दा हो चेन्जेस यसरी नै आउँछ, चेन्जेस आफूले गर्नुपर्छ। र यदि म पनि यो सारङ्गी भनेर लजाएर छिछि दुदुर गरेको भए त्यति चेन्जेस त आउँदैन थियो होला। तर मैले यही सारङ्गीलाई समातेर चाहिँ म यही गर्छु गर्व गरेर अगाडि आएर चाहिँ त्यो अलिकति चेन्जेस भएको जस्तो चाहिँ लाग्छ मलाई। हजुर, वेल सेड। तपाईँले एकदमै राम्रो कुरा पनि गरिदिनु भयो। अनि पक्कै पनि त्यो बाल्यकालमा तपाईँको अवस्थामा तपाईँलाई भान्सामा छिर्न नदिने जति पनि हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ रिग्रेट गर्नु भएको छ होला। त्यो बेला मैले नगराए हुन्थ्यो नि यस्तो। अब चाहिँ अन्य समुदायका व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यस्तो नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अब हजुर, त्यति भन्दै हामी चाहिँ अर्को स्लाइडमा जाउँ। तर त्योभन्दा अगाडि मैले तपाईँलाई दुईवटा कुरा भन्नु मन लागिरहेको थियो। मैले तपाईँले एकजना चाहिँ हाम्रो दृष्टिविहीन व्यक्तित्वले बजाइराख्नु भएको थियो, कलकत्ते काइलो युट्युबमा हेरेको थिएँ तपाईँहरूको चाहिँ हाम्रो कुटुम्बको। तपाईँले सारङ्गी बजाउनु भएको छ, उहाँले चाहिँ के बाजा बजाउनु भएको छ, त्यो बाजा बिर्सेँ मैले। कलकत्ते काइलो भन्ने एकजना एउटा मैले युट्युबमा हेरेको थिएँ। त्यो मैले चाहिँ करिब कति वर्ष अगाडि हेरेँ, मैले बिर्सेँ। तर त्यो कानमा अझै पनि घुमिरहेछ क्या त्यो गीतहरू। तपाईँसँग कुरा गर्दाखेरि ठ्याक्कै त्यही नै आउने किन हो खै। त्यो थोरै त्यो धुनमा बजाइदिन सक्नुहुन्छ तपाईँको सारङ्गी कलकत्ते काइलोमा? ए अवश्य अवश्य हुन्छ, अवश्य स्योर। म छोटो बजाउँछु। हस्।
एकदमै राम्रो। यो यो गीत उहाँ तपाईँहरूको त्यो कन्सेप्ट के मन पर्यो भन्दाखेरि हुन त प्रोजेक्ट सारङ्गी कुरा भइरहेको थियो, म थोरै कुटुम्बको त्यो पर्टिकुलर एउटा युट्युब भिडियोमा कुरा गरिरहेको छु। त्यो उहाँलाई दृष्टिविहीन दाजुलाई लिएर आउनुभयो, त्यो नै एकदम गजबको कुरा गर्नुभयो तपाईँहरूले। उहाँको स्वरमा पनि जादु थियो, त्यसमाथि कुटुम्बको म्युजिक, त्यसभित्र किरण नेपालीको सारङ्गी भन्नै परेन। यो चाहिँ वाट अ कम्बिनेसन कि, त्यो चाहिँ गजब थियो। थ्याङ्क यू सो मच। कुटुम्बको साथ चाहिँ उहाँलाई, त्यो दाइलाई चाहिँ एकजना भाइले भेट्नु भएको रहेछ सिन्धुपाल्चोकमा। हजुर। र हाम्रो एल्बम लन्च थियो, कुटुम्बसँग एल्बम लन्च थियो, र उहाँलाई पनि प्रमोट गर्नुपर्छ के गरिदियो भन्ने भावनाले चाहिँ उहाँ काठमाडौँ आउनुभयो। हामीले हाम्रै एक्सपेन्समा ल्याएको थियो उहाँलाई, प्रमोट गर्नुपर्छ भनेर चाहिँ उहाँ दुःख पाउनु भएको, प्रमोट गर्नुपर्छ भनेर चाहिँ उहाँ आउनुभएको थियो। तर उहाँको गायकी, उहाँको बजाउने तरिकाले चाहिँ हामीलाई एकदमै छोयो। र त्यसरी चाहिँ उहाँसँग कोलाबोरेसन गर्दाखेरि उहाँलाई चाहिँ दुःख थियो। उहाँ भूकम्पले घर पनि लडेको, दृष्टिविहीन हुनुहुन्थ्यो, र त्यो टुङ्ना बजाएर गीत गाएर चाहिँ परिवार पालिराख्नु भएको रहेछ। उहाँको बच्चाहरू, उहाँको श्रीमती, र साथसाथै घर पनि भत्केको भूकम्पले गर्दाखेरि चाहिँ। सो त्यसले गर्दा चाहिँ उहाँ काठमाडौँ आउनु भएको थियो, र हामीले कार्यक्रम गरेर थोरै रकमहरू उठायौँ। र कुटुम्बले पनि आफूले पनि थोरै रकमहरू जम्मा गरेर, र त्यो फन्ड रेजिङमा त्यही लोकल लेभलकै फन्ड रेजिङ गरेर थोरै अमाउन्ट चाहिँ उहाँलाई हामीले सहयोग गर्नु पाएको थियौँ। तर त्यो रकम सहयोग भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँलाई चाहिँ विश्वभरिको मान्छेले हेर्नुभयो, र त्यसपछि चाहिँ देश विदेशबाट उहाँलाई सहयोग आयो। उहाँले आफ्नो घर पनि बनाउनु भयो, आफ्नो ऋण पनि तिर्नुभयो, र एउटा आफ्नो लाइफ अलिक मजाले सजिलो तरिकाले चलाउनु भएको छ। त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ हामीलाई। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले ठुलो ठुलो कुरा गरेर भन्दाखेरि सानो कुराले कसैको जीवनमा फरक आउँछ भने त्यो जस्तो पुण्यको काम के पनि होइन जस्तो लाग्छ, त्यो जस्तो ठुलो कुरा चाहिँ के पनि होइन जस्तो लाग्छ। त्यो एउटा सानो चेन्जेस कसैको लाइफमा ल्याइदिन सकेका छौँ, त्यसको लागि चाहिँ हामी धेरै धेरै गर्व गर्छौँ। हजुर, एकदमै सल्युट छ तपाईँलाई वान सेकेन्ड। तपाईँहरूले गरेको कामलाई चाहिँ बयान गरेर त सकिँदैन, त्यही पनि वान सेकेन्ड थ्याङ्क यू सो मच, यति राम्रो काम गरिदिनु भएको छ। अनि अर्को हाम्रो यो भर्खर तपाईँले यो कुटुम्बसँग कोलाबोरेसन सङ भनौँ, अथवा तपाईँ आफै त्यहीँको हुनुहुन्छ होइन, कोलाबोरेसन भन्दा पनि कुटुम्बमै एउटा गाउनु भएको धुन बजाइदिनु भयो। अब थोरै विपुलजीको पनि रामसाइली थोरै बजाउन सक्नुहुन्छ, थोरै सानो भयो हुन्छ। हुन्छ हुन्छ, स्योर स्योर। गजब गजब। आज त मैले यस्तो अभाग्य पाउँछु भन्ने मैले सोचेकै थिइनँ। यो एकदमै म चाहिँ सपनाको संसारमा छु कि जस्तो पनि महसुस गराइदिनु भएको छ तपाईँले। धन्यवाद वन्स अगेन। अब चाहिँ हामी अर्को स्लाइडमा जाउँ। के अरे स्लाइड भन्दा पनि तपाईँको हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूले तपाईँलाई फलो गर्न चाहे खण्डमा होइन, तपाईँले कसरी फलो गर्न सक्नुहुन्छ? तपाईँ कुन कुन सोसियल मिडियामा हुनुहुन्छ? म सबै सोसियल मिडियामा प्रायमा छु, फेसबुक, इन्स्टाग्राम, युट्युब, र हाम्रो आफ्नो वेबसाइट पनि छ projectsarangi.com। त्यहाँ गएर आजभोलि हामीसँग कनेक्ट गर्न मात्र एउटा क्लिक मात्रै टाढा छौँ। हाम्रो प्रोजेक्ट सारङ्गी पनि इन्स्टाग्राममा छ, फेसबुकमा छ, साथसाथै म पर्सनल्ली पनि फेसबुकदेखि लिएर फेसबुक, इन्स्टाग्राममा पनि छु, र
र साथसाथै रिसेन्टली हामी क्लब हाउसमा पनि छौँ, हामी क्लब हाउसमा पनि भेटिन सक्छौँ। हामीले रुम पनि सुरु गरेका छौँ ज्यामिङ विथ सारङ्गी भनेर। आज बिहान मात्र हामीले एउटा ज्याम सेसन गऱ्यौँ, एकदमै रमाइलो भयो। देश विदेशबाट पनि साथीहरूले जोइन गर्नुभयो, सारङ्गीको सङ्गीतसँग आफ्नो सङ्गीतहरू जोड्नुभयो। वी आर जस्ट सर्च अवे या प्रोजेक्ट सारङ्गी भनेर तपाईँले गुगल मात्रै गर्नुभयो भने पनि हामीलाई भेट्न सक्नुहुन्छ। इट्स इजी टु फाइन्ड अस एन्ड गेट कनेक्टेड टु अस। हुन्छ हुन्छ, प्रोजेक्ट सारङ्गी भनेर हामीले खोजौँ अनि उहाँलाई फलो गरौँ होइन। त्यो पनि एउटा एक प्रकारको सहयोग भनौँ अथवा हुनसक्छ। अनि अन्य तरिकाले पनि एउटा कलाकारलाई चाहिँ फलो गर्नु पनि एउटा चाहिँ राम्रै हो कुरा हो। तपाईँहरूलाई हाम्रो कार्यक्रम मन पर्यो, किरणजीको क्रियाकलापहरू मन परेको छ, कुटुम्बको क्रियाकलाप मन परेको छ भने चाहिँ कृपया उहाँका चाहिँ सोसियल मिडियाहरूलाई फलो गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दा सायद हाम्रो स्लाइड चाहिँ यही अन्त हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्तिममा अलिकति अन्तिमतिर आइसकेका छौँ। मलाई त तपाईँकै धुन सुन्न मन लाग्यो फेरि वान सेकेन्ड है। तपाईँको चाहिँ अब अघि हाम्रो चाहिँ कुटुम्बसँगको चाहिँ कलकत्ते काइलो, त्यसपछि रामसाइली हाम्रो विपुलजीको सँगको सुन्यौँ। तपाईँ फेरि हाम्रो जोन लेलन होइन एरिक क्ल्याप्टनहरूको पनि गर्नुहुन्छ भन्दा सुनेको थिएँ। त्यो पनि थोरै सुनौँ न, सारङ्गी चाहिँ अङ्ग्रेजी गीतमा कस्तो सुनिँदो रहेछ, if it is possible. Sure. जोन लेनन एरिक क्ल्याप्टनै गरौँ, हुन्छ? एकदमै राम्रो। फेरि पनि म चाहिँ यो सपनाको संसारमा छु कि जस्तो महसुस गराइदिनु भयो, एकदमै राम्रो। अब तपाईँको अबेरसम्म समय पनि लिइरहेको छु मैले। अब अन्तिम केही प्रश्नहरू छन् तपाईँसँग सोध्न मन लागेको प्रश्नहरू, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर जाउँला। तपाईँ विभिन्न देश जानुभएको छ, बङ्गलादेश, अमेरिका, भारत, अब तपाईँको युएस, युरोपका कन्ट्रीहरू सब विभिन्न देश जानुभएको छ होला। अनि कुनै एउटा त्यस्तो इन्सिडेन्ट बताइदिनुहोस् कि तपाईँलाई यो सारङ्गीले गर्दा चाहिँ त्यो फेरि त्यो देश जाउँ जस्तो लागेको, अथवा चाहिँ सारङ्गीले गर्दा नेपालले चिनाउन पाएको, अथवा चाहिँ एउटा तपाईँ कुन देशमा हो, कलेजमा तपाईँहरूले पर्फर्मेन्स गरिराख्नु भएको रहेछ होइन, तपाईँ कुन देशमा बिर्से, त्यो ताइवानिज ब्यान्ड हो कि के रहेछ होइन, उनीहरूले गराएर छ। त्यो बेलामा चाहिँ मान्छेहरू त्यति हुनुहुँदो रहेछ, तर पछि चाहिँ फेरि तपाईँहरू आउँदाखेरि चाहिँ हलै भरिएर चाहिँ मान्छे टनाटन भएका थिए अरे। थोरै त्यो बताइदिनुहोस् न, कहिले कहाँ के हो त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यो एउटा तितो सत्य पनि हो होइन। कति कुराहरू चित्त दुख्छ विदेशमा गएर सुन्दाखेरि र आफ्नो भोगाइहरूले गर्दाखेरि। हामी सिकागोको वर्ल्ड म्युजिक फेस्टिभलमा बजाइरहेका थियौँ, संसारको धेरै ब्यान्डहरू हुनुहुन्थ्यो र हामीले एउटा अडिटोरियममा ठाउँ पाएको थियौँ। हामीलाई बजाउने टाइम चाहिँ 45 मिनट्स थियो र 15 मिनटको साउन्ड चेक थियो।
हामीभन्दा एउटा अगाडि ताइवानिज ब्यान्डले बजाइराख्नु भएको थियो, ठिकै थियो, म्युजिक राम्रै थियो, ट्रेडिसनल म्युजिक थियो। र त्यो बेलामा अडियन्समा हार्डली 20जना हुनुहुन्थ्यो। उहाँले म्युजिक बजाउनु भयो, सकाउनु भयो। हामीलाई के लाग्यो भने मान्छे धेरै छैन रहेछ, किनभने बाहिर ओपन कन्सर्ट पनि भइरहेको थियो, धेरैजना त्यो कलेजको स्टुडेन्टहरू त्यहाँ हुनुहुन्थ्यो। र हामीले बजाउने थाहा पाएर चाहिँ 5-6जना नेपाली दाजुभाइहरू पनि आउनु भएको थियो। र हामीले साउन्ड चेक गऱ्यौँ र नेपाली दाजुभाइहरूले अलिअलि आफ्नो साथीहरूलाई बोलाउनु भएको रहेछ, हाम्रो नेपाली ब्यान्ड बजाउँछ, आउन हेर्न भनेर। तर जब हामी साउन्ड चेक एउटा गीत गऱ्यौँ र भित्र गयौँ र 10 मिनटबाट पछि फर्किँदाखेरि होल हलै प्याक थियो। त्यो कसरी भन्दाखेरि चाहिँ जसले त्यो साउन्ड चेक हेर्नुभयो सबैले साथीहरूलाई मेसेज गर्नुभएछ, राम्रो ब्यान्ड आएको छ, राम्रो म्युजिक छ, हेर्न आउनु भनेर। त्योभन्दा पनि अर्को एउटा कुरा हामीलाई एकदम मनमा छुको कुरा के छ भन्दाखेरि चाहिँ हामी नेपाली दाजुभाइहरूले नै हामीलाई ट्रस्ट गर्नुभएको छैन रहेछ, हाम्रो नेपाली म्युजिक त्यस्तो बज्छ भनेर। कुटुम्ब भनेर उहाँले सिडीमा सुन्नुभएको थियो, तर त्यो एनर्जी, त्यो म्युजिकको एनर्जी, त्यो ब्यान्डको पर्फर्मेन्स कहिले पनि हेर्नु भएको थिएन। र उहाँहरूलाई चाहिँ अब एउटा तितो सत्य हो, जहिले पनि नेपालबाट कुनै सङ्गीतकर्मी या ब्यान्ड विदेश जानुहुन्छ, प्राय नेपालीलाई रिप्रेजेन्ट गरेर लोकदोहोरी नै जानु हुँदो रहेछ। ल्याङ्ग्वेज ब्यारियरदेखि लिएर सबै कुराहरू छ। उहाँहरूलाई चाहिँ हाम्रो म्युजिक यो भनेर एउटा प्राउडली प्रेजेन्ट गर्ने बाटो नै पाउनु भएको छैन रहेछ। सो त्यसले गर्दाखेरि पनि जब त्यस्तो एनर्जी, त्यस्तो म्युजिक देख्नुभयो, उहाँ चाहिँ आफै गर्व गरेर सबजना साथीभाइहरूलाई पर्सनल्ली फोन गरेर आइज हाम्रो नेपालबाट ब्यान्ड आएको छ बजाउने, हेर्न आइज भनेर चाहिँ त्यसरी बोलाउनु भएको रहेछ। र पछि हामीले लास्टमा सिकागोमै कन्सर्ट गर्दाखेरि चाहिँ होल हल नेपालीहरूले नै प्याक थियो। र नेपालीहरू मात्र नभइकन त्यहाँ नेपालीहरूले विदेशी साथीहरूलाई चाहिँ आइज हाम्रो नेपाली म्युजिक यस्तो हुन्छ भनेर चाहिँ गर्वका साथ बोलाउनु भएको रहेछ। र हामी त्यो एउटा विश्वासप्रति चाहिँ हामीले आफ्नो प्रुभ गर्न पायौँ। त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ। अहिले चाहिँ बिस्तारै आई थिङ्क न्युजिल्यान्डमा होला, त्यहाँ पनि नेपाली कम्युनिटीले चाहिँ म्युजिक फेस्टिभल, वर्ल्ड नेपाल फेस्टिभल भनेर गर्नु हुँदो रहेछ। र हामी 2019 र 19मा पुगेको थियौँ। र त्यस्तै थियो, एउटा चोकको बिचमै थियो फेस्टिभल, र अरू बेलामा चाहिँ नेपाली गीतहरू गाइँदो रहेछ। र नेपाल फेस्टिभल भनेर खास देश चिनाउने बाटो थियो, तर प्राय नेपालीहरू नै धेरै देखिनुहुन्थ्यो। तर हामीले बजाउँदाखेरि चाहिँ के चेन्जेस भयो भन्दाखेरि वरिपरि हिँड्ने सबै मान्छेहरू चाहिँ त्यो फेस्टिभल हेर्न आउनु भएको थियो। त्यो साउन्डले तानेको थियो सबलाई। र त्यसरी चाहिँ पनि हामीले हाम्रो बाजाका थ्रुबाट चाहिँ नेपाल चिनाउन पाएका छौँ। त्यसले गर्दा एकदमै गर्व लाग्छ। धेरै कुरा छन् नेपाली भनेर गर्व गर्न चाहिँ कहिलेकाहीँ आफूलाई पनि पछाडि सरौँ जस्तो लाग्छ। तर यो सङ्गीतले चाहिँ अवश्य पनि हामीलाई एउटा गर्व गर्ने बाटो दिएको छ कि होइन, म नेपाली हो, मैले नेपाली बाजा बोकेको छु भनेर गर्व गर्ने बाटो चाहिँ दिइरहेको हुन्छ। हजुर, त्यही त। तपाईँले यो कुरा गर्दै गर्दा एउटा याद आयो कि जापानको सिन्जुकु भन्ने ठाउँमा तपाईँ आउनु भएको छ, टोकियोमा। अहिले के छ भन्दाखेरि त्यो विवाहको त्यो पञ्ची बाजाको सनाइहरू है, त्यो सबैको नाम मैले कन्ट छैन, सबै यहाँ छ कि। अनि हाम्रो विभिन्न अरू समुदायहरूले पटक पटक बजाइराख्नुहुन्छ। अस्ति एकजनाको विवाह भएको थियो, त्यो बेलामा चाहिँ अरू समुदाय पटक्कै त्यो उहाँहरू ब्राह्मण समुदायबाट हुनुहुन्छ, क्षेत्री समुदायबाट हुनुहुन्छ, उनीहरूले बजाएर अनि सिन्जुकु सहर घुमेका थिए कि। अब त्यो पनि एक प्रकारले चाहिँ जापानिजहरूले टल्ल पर हेरेका थिए, पक्कै पनि यो कहाँको के को भनेर त भयो होला। त्यो पनि हामी जापानमा भएको कन्टिन्यू गर्नेछौँ त होइन, हाम्रो तर्फबाट। अनि त्यो पनि हामीले जोगाएर राख्नुपर्ने कुरा हो नि त होइन। सारङ्गी त अवश्य जोगाउनु पर्यो। सारङ्गीका साथसाथै हाम्रा देशमा विभिन्न बाजाहरू छन्, कतिपय त लोप भए पनि होलान्, तर चाहिँ जति पनि अहिले हाम्रो वरिपरि छ, लोप हुने क्रममा छ, तिनीहरूलाई चाहिँ जोगाउनुपर्छ है भन्ने कुरा फेरि एकपटक भन्न चाहे। अनि तपाईँले गर्नुभएको यो सारङ्गीको प्रोजेक्ट सारङ्गी, त्यो त अब वाट आउटस्ट्यान्डिङ चाहिँ कुरा गर्नु भएको छ होइन। त्यो त्यसको त तारिफ हामी सबैले गरिरहेकै छौँ। अब हामीले सक्ने सहयोग विदेशबाट कसरी गर्न सक्छौँ त्यो कुरा पनि थोरै सोध्न मन लाग्यो। हामीले चाहिँ तपाईँका
सारङ्गी विदेशबाट कसैले सिक्न चाहे खण्डमा तपाईँले अनलाइन क्लास पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ। कसरी तपाईँसँग? अहिले एउटा लकडाउनले फाइदा गरेको भनौँ। लकडाउन त अवश्य पनि यो कोरोना भाइरसले गर्दा धेरैजना पीडित हुनुभएको छ, धेरैजनाले ज्यान गुमाइसक्नु भयो, त्यो दुःख पनि छ। तर यही लकडाउनले गरेर चाहिँ एउटा ब्यारियर, बोर्डर ब्यारियर चाहिँ हटेको छ। अनलाइन सिस्टम बिस्तारै राम्रो भएको छ। त्यसले गर्दाखेरि पनि अहिले हामीले देश विदेशमा विभिन्न ठाउँमा सारङ्गी सिकाइरहेका छौँ। तपाईँको इन्डिया, अस्ट्रेलियादेखि लिएर युएस, युके, युरोपदेखि लिएर इजरायलहरूसम्म पनि हामीले सिकाइरहेका छौँ सारङ्गी, होइन। त्यो एउटा बोर्डर मेटेको छ आजभोलि अनलाइन सिस्टमले गर्दाखेरि। सो हामी अनलाइन क्लास पनि दिन्छौँ, साथसाथै एउटा स्ट्यान्डर्ड क्वालिटी, राम्रो क्वालिटीको सारङ्गी पनि हामी यहाँबाट सिपमेन्ट गरिदिन्छौँ। वी आर जस्ट क्लिक अवे, हामी त्यो सारङ्गी पनि पुऱ्याइदिन्छौँ र राम्रो तरिकाले एउटा सिस्टमेटिक तरिकाले चाहिँ सारङ्गी पनि अनलाइनै सिकाइदिन्छौँ र त्यो एकदम इफेक्टिभ पनि छ। हाम्रो धेरैजना विद्यार्थीहरूले चाहिँ अहिले मजाले बजाइराख्नु भएको छ। हजुर, त्यही त सायद जापानिज समुदायका साथीहरू कतिपय त नेपाली पनि बोल्नुहुन्छ, होइन। उहाँहरूलाई सारङ्गीको धुन पनि मनपर्छ। अनि यो रेशम प्रीति भन्ने गीतमा सारङ्गीको धुन चाहिँ उहाँहरूलाई मनपर्दो रहेछ कि। त्यो भएको भएर कतिपय साथीहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँलाई सम्पर्क गराउन लगाउने छु। अनि जति पनि श्रोताहरू, दर्शकहरू हुनुहुन्छ यो कार्यक्रम हेर्नुभएको, तपाईँहरूलाई सारङ्गी सिक्न मन छ, प्रोजेक्ट सारङ्गीलाई चाहिँ केही सहयोग गर्नु मन छ, अथवा हाम्रो किरण नेपालीजीसँग के अरे जोडिन मन छ भने चाहिँ अवश्य उहाँलाई प्रोजेक्ट सारङ्गी भनेर सर्च गरेर जोडिन सक्नुहुन्छ। भनौँ अब यति भन्दै अब कार्यक्रम अब सकिन लागेको छ। थोरै तपाईँ जापानिज भाषा नि बोल्नुहुन्छ अरे, थोरै अघि बोल्नु भएको थियो नि, थोरै बोल्नुहोस् त। वातासी नो नामाया वा किरण नेपाली देश, निहोङ्गो मुजिका सुने। राम्रो, एकदम राम्रो, एकदम राम्रो। पक्कै पनि जापानिज हाम्रा दर्शकले रुचाउनुहुन्छ होला। अब चाहिँ कार्यक्रमको बिट मार्ने तर्फ लाग्छु। अब तपाईँलाई मैले आज तपाईँको भक्तपुरमा जन्मेको ठाउँमा पुर्याइदिएँ, भक्तपुरमा। त्यसपछि कीर्तिपुर पनि गयो, त्यसपछि संसारका विभिन्न ठाउँमा गयो, युकेको चाहिँ म्यान्चेस्टरको चाहिँ स्टेडियममा पनि गयो के अरे, होइन। अनि विभिन्न ठाउँमा गयो। अनि तपाईँलाई कस्तो महसुस भयो आजको कार्यक्रमको? तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, थोरै बताइदिनुहोस्। विश्वजी थ्याङ्क यू सो मच। धेरै इन्टरभ्यू गरिन्छ, होइन, धेरैजना साथीहरूसँग कुरा पनि गरिन्छ। तर जस्तो तपाईँले आज मलाई फेरि एकचोटि, किनभने मान्छेले कस्तो हुन्छ भने एउटा कुरा सुनिन्छ र त्यो कुराले फेरि एकचोटि इम्प्याक्ट पर्न चाहिँ त्यो कुराले विभिन्नचोटि चाहिँ सुनिराख्नुपर्छ, देखिराख्नुपर्छ। त्यो चाहिँ एकदम आवश्यक कुरा हो। र तपाईँले एउटा त फेरि धेरैजना श्रोताहरू जसले चाहिँ हेरिसक्नु भएको छ उहाँलाई पनि फेरि घचघचाइदिनु भयो कि होइन, सारङ्गी हाम्रो बाजा हो, लोक बाजा हाम्रो हो, यसलाई जगेर्ना गर्नुपर्छ भनेर तपाईँले हेरिसक्नु भएको व्यक्तिहरूलाई पनि फेरि एकचोटि सम्झाइदिनु भयो। र साथसाथै जापानमा बसेर यो कुरालाई चाहिँ हाम्रो नेपाली बाजा पनि छ है, जसमा चाहिँ हामी गौरव गर्छौँ र यो बाजा सबैले सिक्नुपर्ने बाजा हो भनेर चाहिँ फेरि एकचोटि चिनाउन चाहिँ तपाईँले धेरै नै मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै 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 धन्यवाद विश्वजी। र रमाइलो भयो, किनभने कति कुरा आफ्नो लाइफमा बिर्सिएको हुन्छ, त्यो सम्झनाहरू पनि एकदम ताजा गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र एकदम रमाइलो भयो। यो यति समय बितेको त मलाई एकछिन भयो जस्तै लागिरहेको छ, एकदम रमाइलो पनि महसुस भइरहेको छ। थ्याङ्क यू विश्वजी। थ्याङ्क यू सो मच। प्रख्यात हुनुहुन्छ, होइन, समय पनि अवश्य पनि व्यस्त हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद। अब अन्तिममा चाहिँ यो हामी विभिन्न अङ्ग्रेजी गीतमा पनि हामीले सारङ्गी मिसाएर सुन्यौँ, होइन। अब विपुल छेत्री कुटुम्बको पनि सुन्यौँ। अनि यो हाम्रो पुरानो गीत छ नि, आमाले सोध्लान् नि खोइ छोरा भन्लान् भन्ने गीत छ नि, त्यसमा लास्टमा यो गीत थोरै सुनाउँ तपाईँको सारङ्गी गीतको धुन। यो सारङ्गी भन्ने बित्तिकै मलाई त्यही गीत सम्झना आउँछ कि। यो हुन त तपाईँले धेरै नयाँ नयाँ गीतहरूसँग सहकार्य गरिसक्नु भएको छ, तर यो मान्छेको मन त्यहीँ जाँदो रहेछ, यो पोखरेली मन त्यहीँ जाँदो रहेछ। थोरै त्यो सुनौँ अनि त्यसपछि कार्यक्रमबाट बिट मारौँ, हुँदैन? ठिक छ, थ्याङ्क यू सो मच। तपाईँले यही कुरा सम्झाइदिनु भयो। मलाई चाहिँ के लाग्छ भने जीवन एउटा रुख हो, हजुर, हाँगा बिङ्गा जता घुमे पनि आखिरमा पानी पाउने त जराबाटै हो। हजुर, यो कुरामा फेरि ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकचोटि सानो प्रयास गर्छु हस् है। यसमा मैले सानो अर्को पनि गीत जोड्न चाहे। हजुर प्लिज। थ्याङ्क यू मिसेसजी। हजुर एकदमै मजा आयो तपाईँसँगको यो। तपाईँसँग हुन त कुराकानी भएको थियो, तर यसरी प्रत्यक्ष कुरा गर्न पाइन्छ भन्ने मैले सपना पनि सोचेको थिइनँ। आज भेट्न पाइयो। अब यसरी यता मैले पोखरामा सुनेको गीतहरू अहिले अन्तिममा प्रस्तुत पनि गरिदिनु भयो। बाटुल चौरमा जाँदाखेरिका सुनेका गीतहरू है ताजा भएर आए। मलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब चाहिँ कार्यक्रम अब हाम्रो सकिने बेला भइसकेको छ। अन्त्यमा केही हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अहिलेसम्म सबैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले त हामी सोसियल मिडियाको जमानामा छौँ। लेट्स गेट कनेक्टेड, लेट्स टक अबाउट म्युजिक, लेट्स टक अबाउट फोक म्युजिक। सबैभन्दा ठुलो कुरा चाहिँ यदि तपाईँले आफ्नो सन्ततिलाई नेपाली संस्कृति दिन चाहनुहुन्छ भने सबैभन्दा ठुलो योगदान सङ्गीतबाट हुनसक्छ। र यदि तपाईँहरू तपाईँको बच्चाहरूलाई सङ्गीतप्रति आकर्षित गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ आफैले सिक्नुहोस्, कुनै पनि बाजा सिक्नुहोस्, किनभने ती संस्कृति तपाईँले नयाँ युवालाई हस्तान्तरण गर्नुहुन्छ। र त्यो भन्दा पनि हामी लेट्स गेट कनेक्टेड प्रोजेक्ट सारङ्गीमा हाम्रो प्रोजेक्टहरू धेरै नै हुन्छ। त्यसमा हामी हातमा हात मिलाएर अगाडि बढौँ। हामीले त एउटा सानो झिल्का मात्र बालेको हौँ। सबैजना मिलेर अगाडि बढायो भने मेरो विचारमा अबको केही वर्षमा देश चिनाउने सगरमाथा र गौतम बुद्ध मात्र होइन, नेपाली बाजा पनि हुनेछ। त्यसै गरेर चाहिँ हामी धेरै प्रोजेक्ट गर्छौँ। लेट्स गेट कनेक्टेड कसरी हुन्छ, तपाईँ आफैले सिकेर हुन्छ, कसैलाई भनेर हुन्छ, नेपाली बाजालाई अगाडि बढाउँ। यति भन्दै तपाईँहरूको सहयोग र माया जहिले पनि खाँचो हुनेछ हामीलाई, त्यति भन्न चाहन्छु। हजुर, आज अलिक कार्यक्रम लामो पनि भयो। हजुरको समय मैले धेरै लिए जस्तो पनि लागिरहेछ। एकदमै खुसीको महसुस भएको छ। सम्पूर्ण दर्शकहरूलाई फेरि एकपटक आजको हाम्रो पाहुना किरण नेपालीजी को कार्यक्रम कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। अब यति भन्दै हामी दुवैजना हाम्रा दर्शकहरूबाट बिदा लिउँ, हुँदैन? नमस्ते। अन्तिमसम्म हाम्रो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट, सजेसन्स, एडभाइस लेखिदिनु होला। अनि अन्तिममा फेरि एकपटक यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, जसमार्फत हामीहरूलाई प्रोत्साहन मिल्छ अझ राम्रा नयाँ व्यक्तित्वहरूलाई लिएर आउन सक्छौँ। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता विशु भण्डारी पनि बिदा माग्न चाहन्छु। फेरि अर्को हप्ता नयाँ पाहुनाका साथ नयाँ कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते, फेरि भेटौँला।